एकछिन सँगै प्रार्थना गर्नेछौँ। हामीहरूलाई प्रेम गर्नुहुने करुणामय पवित्र एकमात्र हाम्रो परमेश्वर पिताज्यू, प्रभुज्यूको अमूल्य पवित्र रगतले हाम्रो सबै पापहरूलाई अनन्तसम्मका लागि क्षमा गरिदिनु भएको छ। अब इन्साफ र श्राप नपाउने बनाइदिनु भएको छ। सित्तैमा हामीहरूलाई हाम्रो आत्माको मुक्ति दिनुभएको छ। परमेश्वरज्यूको सन्तान बनाइदिनु भएको छ। परमेश्वरज्यूको अनन्तको राज्यमा जान सक्ने बनाइदिनु भएको छ। यो सबै अनुग्रहको लागि धन्यवाद, महिमा र प्रशंसा हाम्रो एकमात्र परमेश्वर पिताज्यूलाई चढाउँछौँ। यो समय प्रभुज्यूको अनमोल पवित्र रगतले छुटकारा पाएको हामीहरूलाई प्रभुज्यूको अगाडि भेला गरिदिनु भएको छ। प्रभुज्यूको महान अनुग्रहको प्रेमको प्रशंसा गर्न, वचन अध्ययन गर्न, पवित्र संगति गर्न दिनुभएको छ। धन्यवाद चढाउँछौँ। परमेश्वरज्यूले नै हामीहरू प्रत्येक जनालाई हेरचाह गरिदिनुहोस्। परमेश्वरज्यूको करुणामय हातले प्रत्येक जनालाई सम्हालिदिनुहोस्। प्रभुज्यूको प्रशस्तताको अनुग्रहले, जीवनले, पवित्र आत्माको शक्तिले झन अझै बलियो बनाइदिनुहोस्। हाम्रो बाँकी जीवन परमेश्वरज्यूको सन्तानले जस्तै जिउन, शर्माउनु नपर्ने जीवन जिउन सक्न सहयोग गरिदिनुहोस्। यो संसारमा हाम्रो जीवन व्यर्थको हुन नदिनुहोस्। परमेश्वरज्यूले हामीहरूलाई दिनुभएको पवित्र सेवाहरूलाई 100% पूरा गर्न सक्नको लागि हामीहरूलाई बुद्धि, शक्ति झन धेरै दिनुहोस्। आज यहाँ सँगै भेला हुन नसक्नु भएको प्रियहरूलाई, आफ्नो ठाउँमा रहेर वचन सुनिरहनु भएको सबै दाजुभाइ दिदीबहिनीहरूलाई, सबैजनालाई परमेश्वरज्यूको एउटै अनुग्रह दिनुहोस्। परमेश्वरज्यूको प्रेम र शक्तिशाली हातले झन बलियो बनाइदिनुहोस्। बिरामी दाजुभाइ दिदीबहिनीहरूलाई चाँडै स्वास्थ्य बनाइदिनुहोस्। स्वास्थ्य भएर सबै जीवन परमेश्वरज्यूको महिमाको लागि जिउन सक्ने बनाइदिनुहोस्। विभिन्न प्रकारको सतावटमा भएको दाजुभाइ दिदीबहिनीहरूलाई, विभिन्न प्रकारको रोग भएको सबै दाजुभाइ दिदीबहिनीहरूलाई, विभिन्न प्रकारको आर्थिक समस्यामा भएको दाजुभाइ दिदीबहिनीहरूलाई, सबैजनालाई हेरचाह गरिदिनुहोस्। आवश्यक भएको अनुग्रह झन थपिदिनुहोस्। बाँकी जीवनले झन परमेश्वरज्यूलाई मात्र भरोसा गर्न सक्न, आज्ञाकारी हुन सक्न, परमेश्वरज्यूको स्वर्गीय पवित्र इच्छा र महिमाको लागि जिउन सक्न सहयोग गरिदिनुहोस्। अब चाँडै आउनुहुने प्रभुज्यूको अगाडि शर्माउनु नपर्ने जीवन जिउन सक्न सबैजनालाई डोराइदिनुहोस्। समय र अवस्था अनुसार आवश्यक भएको वचन दिएर काम गर्न डोर्याउनु नै परमेश्वरज्यूले यो समयमा पनि हामीहरूले गर्नै पर्ने कामहरूलाई गर्न सक्न सिकाइदिनुहोस्, सहयोग गरिदिनुहोस्। हामीहरूलाई वचन सुनेर बिर्सने मानिस होइन, वचनलाई हृदयमा राखेर काम गरेर परमेश्वरज्यूको महिमा गर्न, परमेश्वरज्यूको इच्छा पूरा गर्न प्रयोग गरिदिनुहोस्, अनुग्रह गरिदिनुहोस्। हाम्रो प्रभु येशू ख्रीष्टको नाममा प्रार्थना चढाउँछौँ। आमेन। सबैजनालाई धन्यवाद छ र स्वागत पनि छ। बाइबलको वचन 2 तिमोथी 2 अध्यायको 3 र 4 पदको वचनलाई सबैजनाले खोल्नुहोस्। 2 तिमोथी 2 अध्यायको 3 र 4 पदको वचनलाई सबैजनाले खोल्नुहोस्। दुई तिमोथी 2 अध्यायको 3 र 4 पदको वचनलाई हामीहरू सबैजना मिलेर सँगै पढ्नेछौँ। 2 तिमोथी 2 अध्यायको 3 र 4 पदको वचनलाई सँगै पढौँ। ख्रीष्ट येशूका असल सिपाही झैं दुःख भोगमा हामीसँग सहभागी हौ। सेनामा भर नभएको सिपाही अरू धन्दामा अल्झदैन, किनकि उसलाई भर नगर्नेलाई सन्तुष्ट पार्नु नै उसको लक्ष्य हुन्छ। यतिसम्म पढ्नेछौँ। पानी धेरै परेको कारण पानीको डुबानले मानिसहरू धेरैजना मरेको छ। घर भत्केको छ, धेरै समस्याहरू भएको छ।
धेरै विपत्तिहरू झन बढिरहेको छ। सबै ठाउँमा कोरोना रोगको कारण समस्या भएको छ। अहिले सारा संसारभरि नै धेरै समस्याहरू भइरहेको छ। यो सबै प्राकृतिक विपत्तिहरू हो। मानिसहरूले यो संसारमा सधैँ जिउने आशा गर्छन्। यो आशा नष्ट गर्नको लागि यस्तो घटनाहरू परमेश्वरज्यूले पठाइदिनु भएको हो। यस्तो समस्याहरू जति धेरै हुन्छन् झन हामीहरूले चाहिँ प्रभुज्यूसँग भरोसा गर्नुपर्छ। शरीरको संसारको आशा छोड्नु पर्छ। अब चाँडै आउनुहुने प्रभुज्यूको आशामा जिउनु पर्छ। आज्ञाकारी हुनुपर्छ। झन परमेश्वरज्यूको नजिक भएर जिउनु पर्छ। परमेश्वरज्यूको पवित्र इच्छा बुझ्नुपर्छ अनि यो इच्छा पूरा गर्नुपर्छ। चाँडै आउनुहुने प्रभुज्यूको अगाडि खडा हुँदाखेरि शर्माउनु नपर्ने, गाली खानु नपर्ने जीवन, पवित्र जीवन हामीहरूले जिउनु पर्छ। अब एक हप्तापछि हामीहरूले प्रतीक्षा गरेको, आशा गरेको गर्मी ऋतुको संयुक्त बाइबल गोष्ठीको समय आएको छ। विगत समयहरूमा जस्तै संयुक्त बाइबल गोष्ठी गर्ने ठुलो भवनमा गएर भेला भएर स्वतन्त्रसँग प्रचार गर्न नपाए तापनि, विभिन्न प्रकारको विपत्तिहरू, समस्याहरू भए तापनि हामीहरू संयुक्त गोष्ठी गर्नेछौँ। यस्तो विपत्ति समस्याहरू भए तापनि हामीहरूले प्रार्थना गरिरह्यो भने, प्रचार गर्न जोसिलो भइरह्यो भने परमेश्वरज्यूको इच्छा पूरा हुने ठुलो फल हामीहरूले फलाउन सक्छौँ। यसकारण विभिन्न प्रकारको समस्याहरू छ भनेर कमजोरी मन नबनाउनुहोस्। हामीहरूले गर्न सक्ने सबै काम गर्नुपर्छ। प्रार्थना गर्नुपर्छ। आफ्नो आत्माको मुक्ति नपाएको हाम्रो परिवारहरू, आफन्तहरू, साथीहरू, छिमेकीहरूलाई प्रचार गर्नुपर्छ। हामीहरूले प्रचार गरेन भने उहाँहरूले आफ्ना आत्माको मुक्ति पाउन सक्दैन। यो कुरालाई सबैजनाले बुझ्नै पर्छ, याद गरिदिनुहोस्। यसकारण अगाडिदेखि नै प्रार्थना गर्नुपर्छ, योजना गर्नुपर्छ, तयार गर्नुपर्छ। सबैजनाले मिलेर काम गर्नुपर्छ। प्रचार गर्ने कामको लागि सबैजनाले तयार गर्न मेरो पनि विनम्र अनुरोध छ। आज पनि विगत हप्तामा अध्ययन गरेको जस्तै नयाँ गरेर जन्मेको क्रिस्चियनको दर्जा र चालचलनको विषयमा अध्ययन गर्नेछौँ। आजको मुख्य विषय चाहिँ क्रिस्चियनहरू क्रिस्टको असल सिपाही हो भन्ने कुरालाई विभिन्न उदाहरणद्वारा सँगै विचार गर्नेछौँ। हामीहरू एकछिन भए पनि सँगै अध्ययन गर्नेछौँ। हामी क्रिस्चियनहरूको दर्जा के हो भनेर निरन्तर अध्ययन गर्दैछौँ। अझै पनि अध्ययन गर्नुपर्ने कुराहरू धेरै बाँकी छन्। आफ्नो दर्जा थाहा हुनुपर्छ। संसारमा जिउँदा पनि, समाजमा, राष्ट्रमा सबैजनाको दर्जा छ। परिवारमा पनि दर्जा छ। बुबा, आमा, ठुलो छोरा, सानो छोरा, ठुलो छोरी, कान्छी छोरी, यसरी छ। आफ्नो स्तर अनुसार काम गर्नुपर्छ। आफ्नो दर्जा अनुसार सबैजनाले गर्नुपर्ने आफ्नो जिम्मेवारीहरू छन्। हाम्रो दर्जालाई वास्ता गरेन भने, गर्नुपर्ने कामलाई ध्यान दिएन भने दैनिक जीवन जिउन पनि विभिन्न प्रकारको समस्याहरू हुन्छन्। बाधा दिने मान्छे, काम नलाग्ने मान्छे हुन्छ। हामीहरूको दर्जा संसारिक मानिसहरूले भनेको संसारको दर्जा होइन। परमेश्वरज्यूले हामीहरूलाई आत्माको मुक्ति दिनु भएर, क्रिस्चियन बनाउनु भएर क्रिस्चियनहरूलाई दिनुभएको नयाँ दर्जा छ, स्वर्गीय पवित्र दर्जा छ।
यो दर्जा संसारिक दर्जासँग तुलना गर्न सक्दैन। यो संसारमा हामीहरू एकछिन जिएर जानुपर्छ। परमेश्वरज्यूले दिनुभएको दर्जा अनुसार जिएकोहरूलाई चाँडै आउनुहुने प्रभुज्यूको अगाडि खडा हुँदाखेरि शर्माउनु नपर्ने इनाम, स्याबास, प्रशंसा, आदर छ। दर्जा अनुसार नजिउनेहरूले चाहिँ गाली खानुपर्छ, शर्माउनु पर्छ। हामीहरूको यो संसारमा एकछिन जिउने जीवन पनि अनन्तको महिमासँग सम्बन्ध छ भनेर हरेक समय याद गर्नुपर्छ। एकछिन पनि भुल्नु हुँदैन। संसारिक मानिसहरूले चाहिँ अब चाँडै नाश हुने संसारमा जिउनको लागि योजना गरेर, तयार गरेर, परिश्रम गरेर प्रयास गरिरहेको छ। ती सबै कुराहरू अब एक दिन चाँडै नष्ट हुन्छन्, सबै नष्ट हुन्छन्। क्रिस्चियनहरू वर्तमानको लागि अहिले जिएको होइन, तर परमेश्वरज्यूले बाइबलमा प्रतिज्ञा गर्नुभएको अनन्तको महिमामय भविष्यको लागि तयार गरेर जिएको हो। बाइबलमा भविष्यको महिमाको कुराहरू धेरै प्रतिज्ञा गरिदिनु भएको छ। हामीहरूले महिमा पाउनको लागि ख्रीष्टसँगै कष्ट पनि भोग्नु पर्छ। यो संसारमा क्रिस्चियनहरू जिउने कारण प्रभुज्यूको लागि परिश्रम गर्न, दुःख भोग्न, सुसमाचार प्रचार गर्नको लागि हो। क्रिस्चियनहरूको परिश्रम एउटा पनि खेर जाँदैन। प्रभुज्यूसँगै महिमा पाउने कामको लागि परिश्रम गरेको कारण सबै दुःख भोग्न खुसी हुन्छ। यसकारण आज चाहिँ ख्रीष्टको असल सिपाही भन्ने विषयको केही कुराहरू बताउने छु। विगत हप्तासम्म चाहिँ क्रिस्चियनको दर्जाको विषयमा धेरैचोटि अध्ययन गरेको थियो। अध्ययन गरेको वचनलाई तपाईहरूले ध्यान दिनुपर्छ, विचार गर्नुपर्छ। ध्यान दिएन भने, विचार गरेन भने केही पनि फाइदा हुँदैन। वचन अध्ययन गरेर हरेक समय हाम्रो आत्माको मुक्तिलाई ध्यान दिनुपर्छ। हामीहरूले आत्माको मुक्ति लिएपछि उहाँले दिनुभएको दर्जा अति नै उच्च र महत्त्वपूर्ण छ भनेर हरेक समय ध्यान दिनुपर्छ। एकछिन पनि भुल्नु हुँदैन। अबको बाँकी जीवन अनन्तसम्म रहने आत्मिक कुराको लागि जिउँछु भनेर निर्णय गर्नुपर्छ। अबको बाँकी जीवन म आत्मिक दर्जाको योग्य भएर जिउँछु भनेर निर्णय गर्नुपर्छ। हामीहरूले परमेश्वरज्यूको अनुग्रहबाट आत्माको मुक्ति पाएको छ। अबको बाँकी जीवन जिउन पनि परमेश्वरज्यूकै अनुग्रह र पवित्र आत्माको शक्तिले जिउनु पर्छ। प्रभुज्यूको इच्छा पूरा गर्न, प्रभुज्यूको महिमाको लागि जिउन चाहनेहरूलाई उहाँले वचन, बुद्धि, शक्ति र सबै कुराहरू दिनुहुन्छन्। परमेश्वरज्यूको इच्छालाई इन्कार गरेर आफ्नो इच्छा अनुसार आफूलाई मन परेको कुराहरू पछ्याएर जिउनेहरूलाई परमेश्वरज्यूले पनि छोडिदिनुहुन्छन्। प्रभुज्यूको वचन पाएन भने, शक्ति पाएन भने, प्रभुज्यूले सहयोग गरिदिनु भएन भने म एक पाइला पनि अगाडि बढ्न सक्दैन भनेर नबुझेसम्म परमेश्वरज्यूले उसलाई ताडनाको दण्ड दिनुहुन्छ। आफ्नो आत्माको मुक्ति निश्चित भएको प्रियहरूले यो कुरालाई बुझ्नुपर्छ। 2 तिमोथी 2:3 र 4 पदको वचनले के भन्नुभएको हो भने, पाउल प्रेरित येशू ख्रीष्टलाई इन्कार गर्ने विरोधी थियो, तर परमेश्वरज्यूको वचन, अनुग्रह र शक्तिले आत्माको मुक्ति पायो। त्यसपछि नयाँ करारको समयमा अति नै महत्त्वपूर्ण प्रेरित बनाइदिनु भएको थियो। नयाँ करारको पुस्तकहरू आधा जति पाउल प्रेरितले लेख्नुभयो। पावलले आत्माको मुक्ति पाएको समयदेखि रोममा सुसमाचार प्रचार गरेको कारण घाँटी काटेर मारेको समयसम्म परमेश्वरज्यूको इच्छा र सुसमाचारको लागि मात्रै जिउनु भएको थियो। 2 तिमोथीको पुस्तक चाहिँ पावल रोमको जेलभित्र भएको समयमा, पावलले आफ्नो मृत्यु अब नजिक आएको छ भनेर बुझेको समयमा आफ्नो प्रिय सङ्गी सिपाही प्रचारक तिमोथीलाई अन्तिम वाक्य जस्तै लेखेर पठाएको पत्र हो। 3 पदमा चाहिँ तिमोथीलाई ख्रीष्ट येशूका असल सिपाही चाहिँ दुःख भोगमा हामीसँग सहभागी हौ भनेर अनुरोध गरेको छ। ख्रीष्ट येशूमा असल सिपाही चाहिँ दुःख भोगमा हामीसँग सहभागी हौ भनेको कुरा
के हो भने मैले दुःख भोगेको जस्तै तिमीले पनि दुःख भोग्नु पर्छ भनेको हो। 1 कोरिन्थी 11:1 पनि जसरी म ख्रीष्टको अनुसरण गर्छु त्यसरी नै तिमीहरू मेरो अनुसरण गर भन्नुभएको छ। येशू ख्रीष्टले हाम्रो आत्माको मुक्ति दिनुभएको छ अनि मुक्ति लिएको मानिसहरूले जिउनु पर्ने जीवनको नमुना पनि देखाइदिनु भएको छ। धेरै नमुनाहरू देखाइदिनु भएको छ। हिब्रूको पुस्तक 5:8 र 9 उहाँ पुत्र हुनुहुन्थ्यो तापनि आफूले भोग्नु भएको कष्टद्वारा उहाँले आज्ञा पालन गर्न सिक्नुभयो र सिद्ध तुल्याएर उहाँको आज्ञा पालन गर्नेहरू सबैका निम्ति उहाँ अनन्त मुक्तिको स्रोत बन्नुभयो भन्नुभएको छ। येशूज्यू परमेश्वरज्यूको एकमात्र पुत्र हुनु भए तापनि हाम्रो आत्माको मुक्तिको लागि काम गर्न कष्ट भोग्नु भएर आज्ञा पालना गर्न सिक्नु भएको थियो। यसरी परमेश्वरज्यूको सन्तानको नमुना देखाइदिनु भएको थियो। उहाँ सिद्ध हुनु भएर आज्ञा पालन गर्नेहरू सबैका निम्ति अनन्तको मुक्तिको कर्ता हुनुभयो भनेको कुरा के हो भने मुक्ति पाएको व्यक्तिहरूले मुक्ति लिएपछि जिउनु पर्ने जीवनको नमुना उहाँले देखाइदिनु भएको छ भनेको कुरा हो। पाउल प्रेरितले मसँगै दुःख भोग भनेको कुरा के हो भने मैले दुःख भोगेको जस्तै तिमीले पनि दुःख भोग्न सिक्नु पर्छ भनेको हो। तिमोथी वास्तवमा पाउल प्रेरितसँगै सुसमाचार प्रचार गर्नको लागि धेरै परिश्रम गरेको व्यक्ति थियो। धेरै दुःख भोगेको थियो। यो कामलाई अझै पनि निरन्तर गरिरह भनेको हो। सेनामा भर्ना भएको सिपाहीले अरू धन्दामा अल्झदैन। सेना भनेको के हो भनेर थाहा हुनुपर्छ। सेना भनेको को हो भनेर थाहा हुनुपर्छ। यो वचनलाई धेरै जसो मानिसहरूले विशेष प्रकारको प्रचारकहरूलाई मात्र भनेको वचन हो। हामीहरू जस्तो साधारण विश्वासीहरूलाई होइन, हामी सेना होइन पनि भन्छन्। यो यसरी विचार गरेको गलत कुरा हो। उसले गलत कुरा बुझेको हो। विगत समयमा हामीहरू ख्रीष्टको दास हो भनेर केही वचनहरू अध्ययन गरेको थियो। केही वचनहरू बताएको थिए। आफ्नो आत्माको मुक्ति लिएकोहरू सबैजना परमेश्वरज्यूको छोरा हो, ख्रीष्टको दुलाइ हो, राजकीय पुजारी हो, आत्मिक उच्च दर्जा मात्र होइन, सबैजना ख्रीष्टको दास पनि हो। हामीहरू सबैजना ख्रीष्टको असल सेनाहरू हो। हामीहरू अगाडि बढेर सुसमाचार प्रचार गर्नुपर्छ। सेनाहरू अगाडि बढेर लडाईँ गर्नुपर्छ। प्राचीन समयमा राजाले सबैभन्दा अगाडि गएर लडाईँ गर्थ्यो। सेनापतिले सबैभन्दा अगाडि गएर बलियो भएर साहसी भएर शत्रुसँग लडाईँ गर्नुपर्छ। त्यसपछि अरू सिपाहीहरू पनि पछि पछि गएर त्यो शत्रुहरूसँग नडराइकन लडाईँ गर्छन्। लडाईँ गर्ने सेनाहरूको समूह धेरै हुन्छन्। आकाशमा गएर त्यहाँबाट लडाईँ गर्ने सेना, पानीभित्र गएर त्यहाँबाट लडाईँ गर्ने सेना, जमिनमा बसेर लडाईँ गर्ने सेनाहरू हुन्छन्। सेनाहरू सबैजना अगाडि बढेर शत्रुलाई जित्नको लागि लडाईँ गर्छन्। आफ्नो हतियार बोकेर अगाडि बढ्छन्। शत्रुलाई मार्नको लागि, जित्नको लागि अगाडि बढ्छन्। मर्नको लागि डराउनेहरूले यसरी गर्न सक्दैन। मृत्युसँग डराउनु हुँदैन। असल सेना भएर सबैभन्दा अगाडि बढेर प्रचारकले लडाईँ गर्नुपर्छ। हामीहरू सबैजना असल सिपाही भएर अगाडि बढेर शत्रुलाई जित्ने लडाईँ लड्नुपर्छ। यो सत्य कुरा हो। यो हामीहरूले गर्नै पर्ने काम हो। सेनामा भर्ना भएको सिपाहीले अरू धन्दामा अल्झदैन भनेको कुरा के हो भने हरेक समय शत्रुसँग लड्नको लागि तयार भएको हुनुपर्छ भनेको हो। आज्ञा पायो भने
बोलायो भने आफ्नो सबै कामहरू त्यागेर शत्रुलाई जित्न अगाडि बढ्नुपर्छ, लडाईँ गर्न जानुपर्छ अनि जित्नै पर्छ। सेनामा भर्ना भएपछि सिपाहीहरूको कपाल काटिदिन्छन्। यसकारण सबैजना उस्तै उस्तै देख्छन्। सेनाको पोषक लगाएपछि सबैजना एउटै देख्छन्। सेनाहरूले राष्ट्र र जनताको स्वतन्त्रताको लागि, सुरक्षाको लागि लडाईँ गर्नुपर्छ। प्रियहरू, मानव इतिहास लडाईँको इतिहास हो। शत्रुसँग लडाईँ गरेपछि हार्यो भने आफू पनि मर्नुपर्छ र सबैजना मर्नुपर्छ। हामीहरू आत्मिक लडाईँको मैदानमा बढ्दैछौँ। सेनामा भर्ना भएको सिपाहीले अरू धन्दामा अल्झदैन भनेको कुरा के हो भने आफ्नो व्यक्तिगत काम उसले गर्दैन भनेको कुरा हो। उसले आफ्नो लागि जिउँदैन भनेको कुरा हो। उसले आफ्नो व्यक्तिगत काम र कुराहरू छोड्छन्। लडाईँमा जानुपर्ने समयमा म बुबा आमाको कारण जान सक्दैन, पत्नीको कारण, छोराछोरीको कारण, मेरो कामको कारण जान सक्दैन भन्नु हुँदैन। आत्मिक कुरालाई सबैजनाले झन ध्यान दिनुपर्छ। बाँच्छ कि मर्छ, राष्ट्र रहन्छ कि रहँदैन, यस्तो अवस्था भइरहेको समयमा आफ्नो व्यक्तिगत कामलाई भन्दा राष्ट्रलाई सुरक्षा हुने, जनतालाई सुरक्षा हुने, सबैले जीवन पाउने काम ठुलो काम हो। यसकारण आफ्नो व्यक्तिगत काममा अल्झदैन। आफ्नो व्यक्तिगत कामहरूलाई उसले त्याग्न सक्छन्। हामीहरू क्रिस्टको सिपाहीहरू हो। यसकारण हामीहरू आफ्नो धन्दामा अल्झनु हुँदैन। धेरै जसो मानिसहरूले त्यसो भए हामीहरूले जागिर खानु हुँदैन, व्यापार गर्नु हुँदैन, केही पनि गर्नु हुँदैन, हामीहरू क्रिस्टको सेना हो भनेर गलत कुराहरू पनि गर्छन्। प्रियहरू, सबैजनाले गर्नुपर्ने कामहरू फरक फरक हुन्छन्। तर आत्माको मुक्ति पाएको मानिसहरूले चाहिँ बाँचे पनि मरे पनि सबै कामहरू प्रभुज्यूकै महिमाको लागि गर्छन्। मर्नु परे तापनि प्रभुज्यूको लागि मर्छन्। बाँचे पनि मरे पनि प्रभुज्यूको इच्छा अनुसार परमेश्वरज्यूको महिमाको लागि हुनुपर्छ। खाए पनि पिए पनि परमेश्वरज्यूको महिमाको लागि हुनुपर्छ। म मर्दिन, परमप्रभु कार्यहरूको घोषणा गर्छु भन्नुभएको वचन जस्तै हामी हुनुपर्छ। यसरी निश्चित गर्नुपर्छ। सुसमाचारको लागि वचन मात्र प्रचार गर्न मण्डलीमा बोलाएको प्रचारकहरू पनि छन्। अनि अरू सबै दाजुभाइ दिदीबहिनीहरूले चाहिँ आफूले गरिरहेको कामहरूलाई झन परिश्रम गर्नुपर्छ। यो सबै कामहरू सुसमाचार प्रचार गर्नको लागि गर्नुपर्छ। हामीहरू यो संसारमा जिउने महत्त्वपूर्ण उद्देश्य परमप्रभुको सुसमाचार प्रचार गर्नको लागि हो। हामीहरूले यो कुरालाई स्पष्टसँग बुझ्नै पर्छ। हामीहरू क्रिस्टको असल सिपाहीहरू हुनुपर्छ। म सेना हो भनेर बुझ्नुपर्छ। म सेना होइन भन्नु हुँदैन। मलाई सेना हुने मन छैन भन्नु हुँदैन। यो संसारको सेनाहरू विभिन्न कारणहरूले ठिकसँग सेनाको काम गर्दैन, आफ्नै धन्दामा जिउँछन्। तर ख्रीष्ट येशूको सेनाहरू संसारको सेनाहरू जस्तो हुनु हुँदैन। यसकारण ख्रीष्टको सेनाले अरू धन्दामा आफूलाई अल्झाउँदैन, आफ्नै कामको लागि बस्दैन। येशूज्यूले चेलाहरूलाई बोलाएपछि चेलाहरूले आफ्नो बुबा आमा, आफ्नो काम, माछा, जाल, डुङ्गा सबै छोडेको थियो। सबै कुरालाई त्यागेर येशू प्रभुज्यूको पछाडि पछ्याएर हिँडेको थियो। मती चाहिँ कर उठाउने कार्यालयको कर्मचारी थियो। मतीको राम्रो जागिर थियो। येशूज्यूले मलाई पछ्याउ भन्नु भएपछि मतीले तुरुन्तै आफ्नो काम छोडेर येशूज्यूलाई पछ्याएको थियो। त्यसपछि मत्तीको सुसमाचारको पुस्तक पनि लेख्नुभयो। येशूज्यूको चेलाहरू सबैजना यस्तो व्यक्तिहरू थियो।
हलोमा हात राखेर पछि फर्केर हेर्नेहरू परमेश्वरज्यूको राज्यको योग्य हुँदैन भन्नुभएको छ। हलोमा हात राखेर काम गर्ने मान्छे भनेको परमेश्वरज्यूको राज्यको काम गर्ने मान्छे भनेको हो। तर यस्तो मान्छेले आफ्नो धन्दामा अल्झिरह्यो भने यो मान्छे योग्यको हुँदैन। हामीहरूले यो वचनलाई पनि याद गर्नुपर्छ, अति नै ध्यान दिनुपर्छ। हामीहरूले सबैभन्दा महान मुक्ति आफ्नो आत्माको मुक्ति पाएको छ। अब क्रिस्चियन जीवन भनेको अनन्तको महिमित इनामको लागि हो। हामीहरूको जीवन संसारको विलासी जीवन होइन। हामीहरूले आफ्नो विलासी जीवन जिउनु हुँदैन। परमेश्वरज्यूको महिमाको लागि, आत्माको मुक्तिको सुसमाचारको लागि हामीहरू जिउनु पर्छ। यो काम गर्नको लागि मात्र हामी जिउनु पर्छ। यसरी जियो भने धेरै दुःख कष्टहरू हुन्छन्। यसकारण ख्रीष्टको असल सिपाही भएर सँगै दुःख भोगमा सहभागी हुनुपर्छ। आफ्नो धन्दामा अल्झिरहनु हुँदैन। अरू कुनै काम गरेर यो सुसमाचार प्रचार गर्नुपर्ने पनि हुन सक्छन्। सुसमाचार प्रचार गर्ने कामको कारण आफूले गर्नुपर्ने काम गर्न नपाउने पनि हुन सक्छन्। सुसमाचार प्रचार गरेर मर्नुपर्ने पनि हुन सक्छन्। परमेश्वरज्यूको सेना भएर आत्माको मुक्तिको सुसमाचार प्रचार गर्नै पर्छ भनेर हामीहरूले हरेक समय ध्यान दिनुपर्छ। फिलिपीको पुस्तक 2 अध्यायको 25 पदमा पाउल प्रेरितले इपाफ्रोडिटसलाई मेरो भाइ, मेरो सहकर्मी, मेरो सङ्गी सिपाही भन्नुभएको छ। इपाफ्रोडिटस चाहिँ फिलिपी मण्डलीको भाइ थियो। सुसमाचार प्रचार गर्न हरेक समय पाउल प्रेरितसँगै जानुहुन्थ्यो। पाउल प्रेरित रोमको जेलमा थुनेको समयमा पनि फिलिपीको मण्डलीको खबर र पाउल प्रेरितको खबर ल्याउने र लाने काम इपाफ्रोडिटसले गर्नुभएको थियो। पावलले प्रचार गर्ने हरेक ठाउँमा सहयोग गर्ने काम गरेको थियो। यसकारण मेरो भाइ, मेरो सहकर्मी, मेरो सङ्गी सिपाही भनेको छ। प्रिस्किला र आकिलासलाई पनि मेरो सहकर्मी भन्नुभएको छ। काम सँगै गरेको थियो। ख्रीष्टको सिपाही हुनुभएको थियो। फिलेमोनको पुस्तक 1 अध्यायको 2 पदमा अर्खिपसलाई सङ्गी सिपाही भन्नुभएको छ। अर्खिपस सन्थ मात्र थियो, तर सुसमाचारको लागि सँगै काम गरेको सन्थ थियो। ख्रीष्टको सेना भनेको आत्माको मुक्ति नपाएको मानिसहरूले भनेको जस्तै कुनै विशेष व्यक्ति मात्र होइन। हामीहरू सबैजना ख्रीष्टको असल सिपाही हो भनेर बुझ्नुपर्छ। हरेक समय यो कुरालाई याद गर्नुपर्छ। एकछिन पनि भुल्नु हुँदैन। 1 तिमोथी 1 अध्यायको 18 पदमा हेर्नुभयो भने पाउल प्रेरितले असल लडाईँ लड्न सक भन्नुभएको छ। सेना भनेको योद्धा हो, लडाईँ गर्ने मान्छे हो। 1 तिमोथी 6 अध्यायको 12 पदमा विश्वासको उत्तम लडाईँ लड, अनन्त जीवन पक्री राख भन्नुभएको छ। फेरि अर्को अनन्त जीवन लिनुपर्छ भन्नुभएको कुरा होइन। पाएको अनन्त जीवनलाई सुरक्षा गर, हेरचाह गर। पवित्र, झन पवित्र हो, सिद्ध हो, उद्धार लिएको महिमामय जीवनलाई देखाऊ भनेको हो। शैतानले हाम्रो आत्माको मुक्तिलाई खोसेर लान सक्दैन, तर हाम्रो क्रिस्चियन जीवनलाई पतन बनाउन प्रयास गर्छन्। हामीहरूलाई क्रिस्चियन जीवन जिउनको लागि बाधा दिने काम, फसाउने कामहरू गर्छन्। अनन्त जीवन पाएको मान्छेले योग्यको जीवन जिउन नदिन प्रयास गर्छ। अनन्त जीवन पाएको मान्छेले आफ्नो अनन्त जीवनलाई हेरचाह गरेर झन नयाँ भएर ज्योति चम्किने गरी क्रिस्चियन जीवन जिउनु पर्छ। यसकारण विश्वासको असल लडाईँ लड, अनन्त जीवनलाई पक्रिराख भन्नुभएको हो। 2 तिमोथी 4 अध्यायको 7 पदमा पनि पाउल प्रेरितले रोममा मृत्यु हुनुभन्दा अगाडि
मैले उत्तम लडाईँ लडेको छु, मैले दौड सिद्ध्याएको छु, मेरो विश्वासले बचाइराखेको छु, मेरो लागि धार्मिकताको मुकुट राखिदिनु भएको छ भन्नुभएको छन्। असल लडाईँ लडेको छु, दौड पूरा गरेको छु, विश्वासले सुरक्षा गरेको छु भनेर विजय जीवन घोषणा गरेको छ। येशूज्यूले क्रुसमा मर्नु भएको समयमा अब सिद्धियो भन्नुभएको छ। येशूज्यूले क्रुसमा हाम्रो पापको दण्ड, कष्ट, हाम्रो पापको नग्नताको लाजलाई हटाइदिने काम गरी सिद्ध्याउनु भएको छ। आत्माको मुक्ति दिनुभएको छ। अब हामीहरूले यो आत्माको मुक्तिको सुसमाचार प्रचार गर्नको लागि मर्नु परे तापनि लडाईँ गर्नुपर्छ, अगाडि बढ्नुपर्छ। लडाईँ गरेर जित्नको लागि कोसँग किन लड्नुपर्छ स्पष्टसँग बुझेको हुनुपर्छ। लडाईँ गर्नुपर्ने शत्रु को हो थाहा पाएन भने लडाईँ गर्न सक्दैन। सबैभन्दा पहिला लडाईँ गर्नुपर्ने शत्रु को हो भने हामी आफैसँग हो। 1 पत्रुस 2:11 आत्माको विरुद्धमा लडाईँ गर्ने शारीरिक अभिलाषाहरूबाट अलग रहो भन्नुभएको छ। यो शरीर अर्को मान्छेको शरीर होइन, आफ्नै शरीर हो। शैतानले शरीरको अभिलाषाहरूबाट पाप गर्न फसाउँछन्। शरीरले पाप गर्न लगाउँछन्। एफिसीको पुस्तक 2:1-3 हेर्नुभयो भने तिमीहरू आफ्ना अपराध र पापहरूमा मरेको बेलामा उहाँले तिमीहरूलाई जीवित पार्नुभयो भन्नुभएको छ। हामीहरूले पाप र अपराधमा मरेको बेला आकाशको शक्तिको मालिकलाई पछ्याएको थियो। अहिले पनि अनज्ञाकारिताको सन्तानमा त्यसले काम गर्छन्। आत्माको मुक्ति पाउनुभन्दा अगाडि शैतानले मानिसलाई शरीरको अभिलाषा अनुसार जिउन लगाउँछ। आकाशको शक्ति भएको शैतानले संसारको कुरालाई पछ्याउन लगाउँछ। शैतानले आत्माको मुक्ति नलिएको मानिसहरूमा रहेर दुष्ट कामहरू गर्छन्। शैतानले अनज्ञाकारीको सन्तानमा काम गर्छन्। हामीहरू पनि विगत समयमा शरीरको अभिलाषा र मनको इच्छा पूरा गरेर पापमय स्वभावमा जिएको थियो। हामी स्वभावैले क्रोधको सन्तान भएको थियो। हामीहरू सबैजना पनि विगत समयमा आकाशको शासक शैतानको बन्धनमा जिएको थियो। हाम्रो शरीर र मनले चाहना गरेको अनुसार जिएको थियो, अनज्ञाकारी भएको थियो। हाम्रो शरीर र मनले पाप गरेर जिउने चाहना गरेको थियो। शरीर अनुसार जिउनेहरू परमेश्वरजीको शत्रु हो भन्नुभएको छ। शरीर र मनको इच्छा पूरा गर्ने क्रोधको सन्तान भएको थियो। शैतानले पतन भएको मान्छेबाट काम गर्छन्। आत्माको मुक्ति लिएको मान्छेको पनि पुरानो स्वभाव पुरै परिवर्तन नभएसम्म शैतानले काम गर्न सक्छन्। यसकारण पवित्र आत्माज्यूले हामीहरूलाई दिनदिनै परिवर्तन गरिदिनुहुन्छन्। हामीहरूलाई दिनदिनै नयाँ गरिदिनुहुन्छन्। आत्माको मुक्ति लिएको मान्छेलाई पनि शैतानले प्रयोग गर्न प्रयास गर्छन्। यसकारण रोमीको पुस्तक 7:22 र 23 वचनमा मेरो भित्री मानिस परमेश्वरज्यूको व्यवस्थामा आनन्दित हुन्छ भनेर पाउल प्रेरितले आफ्नो अनुभवको कुरा गर्नुभएको छ। आत्माको मुक्ति लिएपछि हाम्रो भित्री मानिसले परमेश्वरज्यूको इच्छा, पवित्र आत्माज्यूको इच्छा अनुसार जिउन चाहन्छन्। तर मेरो अङ्गहरूमा अर्को नियमले मेरो हृदयमा भएको नियमसँग लडाईँ गर्छ। यो अर्को नियम पाप हो, पुरानो स्वभाव हो, पुरानो मानिस हो। परमेश्वरज्यूको व्यवस्था अनुसार जिउन चाहने मेरो मनसँग लडाईँ गरेर मलाई पापको बन्धनमा शैतानले पार्छ। आफ्नो आत्माको मुक्ति लिएको मान्छेलाई पनि शरीरको अभिलाषा अनुसार जिउन लगाएर परमेश्वरज्यूको काम गर्न नसक्ने गरी शैतानले काम गर्छ भनेर हामीहरूले बुझ्नुपर्छ। यसकारण हरेक समय हामीहरू होसियारी हुनुपर्छ, शैतानको विरोध गर्नुपर्छ। यसकारण गलातीको पुस्तक 5:17 हेर्नुभयो भने पापको स्वभावको लालसा पवित्र आत्माको विरोधमा हुन्छ र पवित्र आत्माको इच्छा पाप स्वभावको विरोधमा हुन्छ। यी दुई एक अर्काको विरोधमा हुन्छ भन्नुभएको छन्। आत्माको मुक्ति पाएको मान्छे भित्र पनि शरीरको अभिलाषा हुन्छन्। पवित्र आत्मा र शरीरको अभिलाषा झगडा गर्छन्। शरीरले, पापले
परमेश्वरज्यूको पवित्र इच्छा अनुसार जिउन विरोध गर्छन्। यसकारण 1 कोरिन्थी 9:27 पदमा पाउल प्रेरितले म आफ्नो शरीरलाई सधाउँछु र बसमा राख्छु, यदि यसरी गरेन भने अरूहरूलाई प्रचार गरेपछि म आफै चाहिँ अयोग्य ठहरिनेछु भनेको छ। प्रख्यात प्रचारक प्रेरितलाई पनि हरेक समय पाप स्वभावले शरीरले बाधा दिएको थियो। यसकारण म आफ्नो शरीरलाई सधाएर बसमा राखेर प्रभुजीको अधीनमा रहन्छु भनेको छ। धेरैजसो मानिसहरू आफू एकपल्ट मरेपछि सबै कुरोको अन्त्य भयो भनेर गलत विचार गर्छन्। प्रियहरू, आफ्नो शरीरको पाप स्वभावसँग निरन्तर झगडा भइरहन्छन्, निरन्तर लडाईँ गरिरहनु पर्छ। प्रियहरू, हाम्रो पहिलो लडाईँ हामी आफूसँगै हो। शरीरको पाप स्वभावले पवित्र आत्माको विरोध गर्छन्, झगडा गर्छन्, लडाईँ गर्छन्। हाम्रो शरीरभित्र सेतो कुरा र कालो कुरा छ। शक्ति पाउने बित्तिकै झगडा गर्छन्। जो हार्छ ऊ मर्नुपर्छ। रोमीको पुस्तक 8:7 पदमा पापमै शरीरको अभिलाषा परमेश्वरज्यूको शत्रु हो भन्नुभएको छ। पापमै शरीरको अभिलाषाले परमेश्वरज्यूलाई खुसी बनाउन सक्दैन। पापमै स्वभाव पवित्र आत्माको विरोधी हो। आफ्नो आत्माको मुक्ति लिए तापनि शरीरको अभिलाषा पूरा गर्ने मन अझै पनि छ। यो कुराले परमेश्वरज्यूसँग शत्रु बनाउँछ, परमेश्वरज्यूको विरोधी बनाउँछन्। शरीरको अभिलाषाले परमेश्वरज्यूसँग विरोधी, शत्रु बनाउँछन्। प्रियहरू, म आफूभित्र परमेश्वरज्यूको विरोधी, शत्रु छ भनेर हरेक समय याद गर्नुपर्छ, कहिले पनि भुल्नु हुँदैन। यसकारण सबैभन्दा पहिला म आफूसँगै लडाईँ गर्नुपर्छ, म आफूसँगै झगडा गर्नुपर्छ। प्रियहरू, म आफूसँग लडाईँ गरेर जितेपछि मात्र त्यसपछि शैतानसँग लडाईँ गरेर जित्न सक्छन्। त्यसपछि हामीहरूले लडाईँ गर्नुपर्ने अर्को शत्रु को हो भने झुट्टा, बेविचारी, भ्रष्ट पुस्तसँग हो। यसकारण प्रेरितको पुस्तक 2:40 पदमा आत्माको मुक्तिको निश्चित भएको क्रिस्चियनहरूलाई यस दुष्ट पुस्तबाट तिमीहरूले आफैलाई बचाओ भन्नुभएको छ। दुष्ट, बेविचारी, भ्रष्ट पुस्तबाट अलग रहनुपर्छ। हामीहरू परिवर्तन हुनुपर्छ। आफ्नो आत्माको मुक्ति लिएको व्यक्तिभित्र पनि पापको स्वभाव हुन्छ, अझै पनि पापको स्वभाव छ। एफिसी 2:2 पदमा भन्नुभएको वचन अनुसार यो संसारको रीति अनुसार आकाशको अधिकारको शासक अर्थात् दुष्ट आत्मा अनुसार हिँड्नु हुँदैन भन्नुभएको छ। यो संसारको रीतिहरू सबै नष्ट हुन्छन्। यसपालि हावापानीले धेरै घरहरू डुबायो, घरहरू धेरै बगायो, घरहरू धेरै बिगार्यो। शैतानले मानिसहरूलाई बेविचार गर्न लगाएर, भ्रष्ट काम गर्न लगाएर, दुष्ट काम गर्न लगाएर, परमेश्वरज्यूलाई विश्वास गर्न नदिएर मानिसहरूलाई नरकमा लान प्रयास गर्छन्। मानिसहरूलाई नष्ट गर्न शैतानले प्रयास गर्छन्। संसारको रीतिलाई हामीहरूले जित्नुपर्छ। 1 यूहन्नाको पुस्तक 2:15 र 16 पदमा संसारलाई वा संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर। यदि कुनै मानिसले संसारलाई प्रेम गर्छ भने पिताको प्रेम त्यसमा हुँदैन। संसारमा भएका सबै थोक, शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी पिताबाट आएको होइन, स्वर्गबाट आएको होइन भन्नुभएको छ। संसार र संसारमा भएका सबै थोक भनेको संसारमा भएको सबै दुष्ट कुराहरूलाई भनेको हो। यो संसार दुष्टले भरिएको छ। यूहन्नाको सुसमाचार 12:31 पदमा यो संसारको शासक शैतान हो भनेर येशूज्यूले भन्नुभएको छ। शैतानले झुट्टो बोलेर, नक्कली काम गरेर, पाप गरेर यो संसारलाई शासन गरिरहेको छ। शैतानको दुष्टहरू यो संसारमा अति नै धेरै छन्। यसकारण हामीहरूले संसारको सबै दुष्टहरूसँग लडाईँ गर्नुपर्छ। संसारमा भएका सबै दुष्टहरूसँग लडाईँ गर्नै पर्छ। उत्पत्तिको पुस्तक 3:4-5-6 पदको वचनमा हेर्नुभयो भने अदनको बगैँचामा शैतानले आदम र हव्वालाई पतन बनाएको छ। जीवन दिने रुखको फल होइन, परमेश्वरज्यूले नखाऊ, खायो भने निश्चय नै मर्नेछौ भन्नुभएको फललाई झुट्टा कुरा गरेर फसाएर खान लगाएको छ।
खायो भने बुद्धि पाउँछ, परमेश्वरज्यू जस्तै हुन्छ भनेर फसाएको छ। हव्वाले पहिला थाहा थिएन, तर शैतानले यो कुरा भनेपछि, शैतानको यो कुरा सुनेपछि खानालाई असल, हेर्नमा रहर लाग्दो र बुद्धि पाउनलाई त्यस रुखको चाह गर्नुपर्ने रहेछ भनेर देखिन्। शैतान डरलाग्दो घिनलाग्दो भएर आउँदैन। शैतान अति नै बुद्धिमान जस्तो भएर, पवित्र जस्तो भएर, नम्र जस्तो भएर आएर फसाउँछन्। शैतानले हव्वालाई खाऊ, मर्दैनौ भनेको थियो। मर्छौ भनेको कुरा झुटो कुरा हो भनेको थियो। यसकारण मर्दैनौ, खाऊ, परमेश्वरज्यू जस्तै तिमीहरू पनि हुन्छौ भनेर फसाएको थियो। शैतानले अनज्ञाकारी हुन लगाएको थियो। परमेश्वरज्यूको प्रेमलाई शङ्का गर्न लगाएको थियो। प्रियहरू, परमेश्वरज्यू जस्तै हुनको लागि परमेश्वरज्यूले नै परमेश्वरज्यूको प्रतिरूपमा मानिसलाई बनाउनु भएको थियो। नम्र भएर आज्ञाकारी भयो भने परमेश्वरज्यूले नै उच्च पारिदिनुहुन्छन्। तर शैतानले घमण्डी मन बनाइदियो। यसकारण हव्वाले टिपेर खाइन् अनि आफ्नो पतिलाई पनि खान दियो। शैतानको योजनाले उनीहरू पतन भयो। यो शैतानले अहिले पनि शरीरको अभिलाषा, आँखाको अभिलाषा र जीवनको सेखीमा फसाउँछन्। आँखाले देखेको कुरा, खाने कुरा, यो संसारको सबै कुराहरूलाई पछ्याउन लगाएर फसाएर मानिसलाई शैतानले नरकमा लान्छन्। यसकारण यो संसारको शासक शैतानसँग लडाईँ गर्नुपर्छ। मान्छेलाई शरीरको अभिलाषामा फसाएर शैतानले काम गर्छन्। 1 यूहन्ना 5:4 र 5 पदमा परमेश्वरबाट जन्मेको हरेकले संसारमाथि विजय प्राप्त भएको छ। यो विजय विश्वासले भएको हो। परमेश्वरजीले दिनुभएको विश्वासले भएको हो। संसारमाथि विजय प्राप्त गर्ने को हो? त्यही हो जसले येशू ख्रीष्ट परमेश्वरज्यूको पुत्र हुनुहुन्छ भनी विश्वास गर्छ भन्नुभएको छ। प्रियहरू, परमेश्वरज्यूबाट नयाँ गरेर जन्मेकोहरूले संसारसँग लडाईँ गर्नुपर्छ अनि जित्नुपर्छ। यो शैतानसँग लडाईँ गरेको हो। संसारको सबै झुटा दुष्ट कुराहरूसँग निरन्तर लडाईँ गर्नुपर्छ। 2 कोरिन्थी 5:7 पदमा हामी विश्वासद्वारा हिँड्छौँ, देखिने कुराको आधारमा होइन भन्नुभएको छ। शैतानले चाहिँ आँखाले देख्ने कुरा, शरीरको कुरा, वर्तमान कुरा, संसारको कुराहरू पछ्याउन लगाएर मानिसहरूलाई फसाएर पाप गर्न लगाउँछन् अनि पतन बनाउँछन्, नरकमा लान्छन्। 2 कोरिन्थी 4:18 पदमा पनि हामी देख्ने कुरालाई होइन, नदेख्ने कुरालाई ध्यान दिन्छौँ, किनभने देख्ने कुरा क्षणिक हो तर नदेख्ने कुरा चाहिँ अनन्तसम्म रहन्छ भन्नुभएको छ। आँखाले देख्ने कुराहरू हेरौँ हेरौँ जस्तो लाग्छ, खाउँ खाउँ जस्तो लाग्छ, घमण्ड गर्न मन लाग्छ। यो संसारको कुराहरू केही समयपछि नष्ट हुने कुराहरू हो। यस्तो कुराहरू माछालाई फसाएर मार्ने बल्छीमा राखिएको खाना जस्तै हो। शैतानले मानिसलाई नरकमा लान फसाउने कुराहरू हो। हामीहरू पनि नरकमा जानुपर्ने मानिस भएको थियो, तर हाम्रो परमेश्वरज्यूले हामीहरूलाई हाम्रो आत्माको मुक्ति दिनुभएको छ। हामीहरूलाई बचाइदिनु भएको छ। हामीहरू अझै पनि 100% संसारबाट अलग भएको छैन। शैतानले हाम्रो जीवनलाई पतन बनाउन सक्छन्। शैतानले सांसारिक शारीरिक कुराहरूले फसाउँछन्। यसकारण हामीहरूले दृश्य कुरालाई होइन, अदृश्य कुरालाई हेर्नुपर्छ। विश्वास भनेको परमेश्वरज्यूको प्रतिज्ञालाई पछ्याएर परमेश्वरज्यूले दिनुभएको अनन्तको महिमामय आशालाई हेरेको हो, प्रतीक्षा गरेको हो। हामीहरू यसको लागि जिउनुपर्छ। हामी स्वर्गतिर अगाडि बढ्नुपर्छ। हामीहरूले लडाईँ गर्नुपर्ने अन्तिम शत्रु को हो भने परमेश्वरज्यूको र हाम्रो आत्माको विरोध गर्ने शैतान हो। हामीहरूले लडाईँ गर्नुपर्ने शैतानसँग हो। शैतान भनेको को हो भने परमेश्वरज्यूको विरोधी र मानिसको विरोधी हो। यसकारण एफएसी 6:10 पददेखि हेर्नु भयो भने हाम्रो लडाईँ शरीर र रगतको विरुद्ध होइन, प्रधानताहरूको विरोधमा, शक्तिहरूको विरोधमा, वर्तमान अन्धकारको संसारिकको विरोधमा, दुष्ट आत्मिक सेनाहरूको विरोधमा भन्नुभएको छ। हाम्रो लडाईँ मानिसहरूसँग होइन भन्नुभएको छ। आकाशमा भएका दुष्ट आत्माको सेनाहरूसँग, अन्धकारको शासकहरूसँग हाम्रो लडाईँ हो। प्रियहरू, अझैसम्म पनि आफ्नो आत्माको मुक्ति लिन नसकेकोहरू वर्तमान अन्धकारको संसारिक शासकको बन्धनमा छ भनेर बुझ्नुपर्छ।
हाम्रो सबैभन्दा ठुलो शत्रु, आत्मिक शत्रु, अन्तिम शत्रु शैतान हो। शैतानसँग लडाईँ गर्नै पर्छ। यशायाको पुस्तक 14 अध्यायको 12 पददेखि 15 पदसम्म हेर्नुभयो भने शैतानलाई सुरुमा परमेश्वरज्यूले विशेष स्वर्गदूत लुसिफर स्वर्गदूत बनाउनु भएको थियो। तर उसले घमण्डी भएर परमेश्वरज्यूको विरोध गरेको कारण परमेश्वरज्यूबाट पतन भएको हो। परमेश्वरज्यूले निकालिदिनु भएको हो। यस्तो कुराहरू बाइबलको विभिन्न ठाउँमा लेखेर दिनुभएको छ। यो लुसिफर मात्र होइन, अर्को स्वर्गदूतहरू पनि 1/3 यो लुसिफर शैतानको दूत भएर पतन भएको कुरा बाइबलमा लेखेर दिनुभएको छ। यसकारण मत्तीको सुसमाचार 25 अध्यायको 41 पदमा शैतान र त्यसका दूतहरूको लागि तयार गरिएको अनन्तको आगोमा जाऊ भन्नुभएको छ। नरक शैतान र शैतानको दूतहरूको लागि परमेश्वरज्यूले तयार गर्नुभएको ठाउँ हो। यो शैतानलाई पतन हुने बित्तिकै नरकभित्र हालिदिएको भए हुने थियो। यो शैतानलाई छोडिदिएर यो संसारमा मानिसहरूलाई किन दुःख कष्ट भोग्न दिनुभयो भनेर धेरै जसो मानिसहरूले भन्ने गर्छन्। तर प्रियहरू, यो सबै कुराहरूमा पनि परमेश्वरज्यूको धेरै ठुलो योजना छ। किनभने शैतानलाई जित्नेहरू मात्र परमेश्वरज्यूको जीवनमा, प्रेममा, महिमामा जान सक्छन्। लुसिफरले चाहना गरेको स्थानमा त्यत्तिकै जान बस्न पाउँदैन। यसकारण शैतानलाई परमेश्वरज्यूले नै छोडिदिनु भएको हो। स्वर्ग जाने प्रजाहरूलाई तालिम दिन, जाँच्न, बलियो बनाउनको लागि शैतानलाई छोडिदिनु भएको हो। यूहन्नाको सुसमाचार 8 अध्यायको 44 पदमा येशूज्यूले यहुदीहरूलाई तिमीहरूले तिमीहरूको पिता दियाबलसको इच्छा पूरा गर्ने संकल्प गर्छौ भन्नुभएको छ। यहुदी धर्मगुरुहरूसँग शैतानले काम गरेको थियो। शैतान सुरुदेखि हत्यारा थियो। तिनीहरूसँग सत्य थिएन। तिनीहरूले सत्यको वास्ता गर्न सकेन। शैतानले आफ्नै स्वभावमा बोल्छ, त्यसले झुट बोल्छ, त्यो झुटको पिता हो भनेर येशूजीले भन्नुभएको छ। प्रियहरू, शैतान हत्यारा हो। आदम र हव्वाको आत्मालाई मारेको थियो, पतन बनाएको थियो, अदनको बगैँचाबाट बाहिर निकालेको थियो। अदनको बगैँचाबाट बाहिर गएपछि पनि हाबिलले थुमा बलिदान गरेर परमेश्वरज्यूलाई चढाएको कारण परमेश्वरज्यू खुसी हुनुभएर यो भेटी ग्रहण गर्नुभएको थियो। तर यो कुराको कारण दाई कैनले डाहा गरेको थियो, रिसाएको थियो। 1 यूहन्ना 3 अध्यायको 12 पदमा कैनको दुष्ट कामले कैनले भाइ हाबिलको हत्या गर्यो भन्नुभएको छ। प्रियहरू, यो दुष्ट भनेको शैतान हो। शैतानले हाबिललाई हत्या गरेको थियो। यसरी शैतान सुरुदेखि नै निरन्तर हत्यारा हो। सत्य उसँग छँदै छैन। सत्यमा ऊ उभिन सक्दैन। त्यो झुट्टा हो। त्यो झुट्टाको पिता हो। शैतान हत्यारा हो। शैतानले झुट्टा बोल्छ। शैतान झुट्टाको पिता हो। शैतान सत्य परमेश्वरज्यूको विरोधमा जिउने प्राणी हो। परमेश्वरज्यूको विरोध गर्ने झुटको पिता हो। शैतानले मानिसलाई फसाउँछ। यो शैतानसँग हामीहरूले लडाईँ गर्नुपर्छ। प्रकाशको पुस्तक 12 अध्यायको 9 पदमा हेर्नुभयो भने शैतानलाई दियाबलस, प्राचीन ठुलो सर्प, सारा संसारलाई बहकाउने दुष्ट भनेको छ। अदनको बगैँचाको प्राचीन सर्प हो। दुष्ट शैतान सारा संसारको मानिसहरूलाई बहकाएर पतन बनाउने काम गर्छन्। परमेश्वरज्यूबाट मानिसलाई अलग बनाउँछन्। सत्यलाई विश्वास गर्न नदिन मानिसहरूलाई हरेक समय बाधा दिइरहन्छन्। यसकारण हामीहरूले शैतान र त्यसको दूतहरूसँग लडाईँ गर्नुपर्छ। लडाईँ नगरी हुँदैन, गर्नै पर्छ। यो संसारको इतिहास परमेश्वरज्यू र शैतानको लडाईँ हो। हामीहरूले र संसारमा भएका सबै मानिसहरूले पनि परमेश्वरज्यूको पक्षमा भएर शैतानसँग लडाईँ गर्नुपर्छ अथवा शैतानको पक्षमा भएर परमेश्वरज्यूसँग लडाईँ गर्नुपर्छ। 2 मध्ये 1 गर्नुपर्छ। आफ्नो आत्माको मुक्ति पाउनुभन्दा अगाडि हामीहरू पनि शैतानको पक्षमा थियो, परमेश्वरज्यूको शत्रु भएको थियो। आत्माको मुक्ति पाएपछि अब हामीहरूले
शैतानसँग लडाईँ गर्नुपर्छ। क्रिस्चियन विश्वासी जीवन लडाईँ गरेर जिउने जीवन हो। शैतान दुष्टसँग लडाईँ गर्नुपर्ने जीवन हो। शैतान परमेश्वरज्यू पछिको शक्तिशाली प्राणी हो। परमेश्वरज्यूको शक्तिले मात्र शैतान दुष्टसँग लडाईँ गर्न सक्छन्, जित्न सक्छन्। 1 पत्रुस 5:8-9 पदमा सचेत रहो, जागर रहो, तिमीहरूको शत्रु शैतान कसलाई भेटाऊ र खाइहालौँ भनी गर्जने सिंह चाहिँ खोजी हिँड्छ। यसकारण विश्वासमा दरिला भएर शैतानसँग लडाईँ गर भन्नुभएको छ। तिमीहरूको शत्रु शैतानले सिंहले जस्तै खोजी हिँडिरहेको छ, भेटेपछि खाइहाल्छ भनेर भन्नुभएको छ। शैतानले भेटेपछि नरकमा लगेर जान्छन्। आत्माको मुक्ति पाएको मान्छेलाई पनि शैतानले निल्न खोज्छन्। हामीहरूले वचन र विश्वासमा बलियो भएर शैतानको विरोध गर्नुपर्छ, लडाईँ गर्नुपर्छ। यसकारण याकुब 4:7 पदमा पनि शैतानको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ भन्नुभएको छन्। शैतानसँग लडाईँ गर्नै पर्छ। हामी डराउनु हुँदैन। परमेश्वरजी हाम्रो साथमा हुनुभएको कारण शैतान डराएर भाग्छन्। शैतानले अदनको बगैँचामा आदम र हव्वालाई भ्रममा पारेर फसाएर अनज्ञाकारी बनाएको थियो। झुटो बोल्ने त्यो शैतानले अहिले पनि यो संसारमा त्यसरी नै काम गरिरहेको छ। पुरानो करारमा हेर्नुभयो भने शैतानले झुट्टा अगमवक्ताहरू बनाएर काम गरेको थियो। परमेश्वरज्यूले अभिषेक गर्नुभएको अगमवक्ताहरूलाई निन्दा गरेको थियो, विरोध गरेको थियो, मारेको थियो। हरेक समय यो काम गरेको थियो। शैतानले इस्राएली जातिहरूलाई परमेश्वरजीको वचन पालन गर्न दिएको थिएन। अर्कै ईश्वरहरू बनाएर पुज्न लगाएको थियो, मूर्ति बनाएर पुज्न लगाएको थियो, परमेश्वरज्यूको विरोध गर्न लगाएको थियो। परमेश्वरज्यूले नै छान्नु भएको जातिले पनि यसरी गरेको थियो। किन यसरी गरेको हो भने शैतानले यसरी विरोध गर्न लगाएको थियो। हामीहरूले पनि संसारको कुरामा, शरीरको कुरामा मन लगायो भने शैतानले तुरुन्तै फसाउँछन्, पक्रेर लान्छन्, पतन बनाउँछन्। आत्माको मुक्ति पाएको मान्छेले लडाईँ गरेर शैतानसँग जित्नै पर्छ। शैतानसँग हारेर घाइते भएको, अपाङ्ग भएको मानिस जस्तो भएर क्रिस्चियन जीवन जिउनेहरू पनि धेरै छन्। इस्राएली जातिहरूको बीचमा अन्तिम अगमवक्ता बप्तिस्मा दिने यूहन्नालाई येशूज्यूको गवाही दिनको लागि परमेश्वरज्यूले पठाइदिनु भएको थियो। तर इस्राएलीहरूले विरोध गर्यो, इन्कार गर्यो। इस्राएलको शासक हेरोद राजाले यूहन्नालाई पक्रेर घाँटी काटेर मारेको थियो। इस्राएलका धर्मगुरुहरूले येशू ख्रीष्टलाई विरोध गर्यो, पक्रेर क्रुसमा टाँगेर किला ठोकेर मार्यो। येशूज्यू मृतकबाट पुनरुत्थान हुनुभएको थियो, तर तिनीहरूले थाहा पाएर पनि विश्वास गरेनन्। झुटो कुरा बोल्यो, झुटो कुरा बनाएर सत्य कुरालाई विरोध गरेको थियो। यस्तो कामहरू गरेको थियो। सुसमाचार प्रचार गर्ने प्रेरितहरूलाई पनि विरोध गरेको थियो। पक्रेर पिटेर मारेको थियो। मण्डलीलाई निरन्तर सताएको थियो। प्रियहरू, शैतानले धेरै काम गर्छन्। शैतानले परमेश्वरज्यूले काम गर्नुभएको ठाउँमा गएर निरन्तर विरोध गरिरहन्छन्। मानिसले आफ्नो आत्माको मुक्ति लिन नदिनको लागि शैतानले विरोध गर्ने काम निरन्तर गरिरहन्छन्। शैतान निरन्तर पछ्याएर हिँड्छन्। प्रेरितको पुस्तक 13:8 पदमा हेर्नुभयो भने पौल प्रेरितले राज्यपाललाई वचन प्रचार गर्दै थियो। झुटा अगमवक्ता एलुमास भन्ने फटाहाले राज्यपालले विश्वास गर्न नदिनलाई निरन्तर बाधा दिएको थियो। यसकारण पौल प्रेरितले त्यो फटाहालाई त शैतानको छोरो, सारा धार्मिकताको शत्रु, छल र दुष्टताले भरिएको फटाहा, प्रभुको सोझो मार्ग भङ्ग्याउँछस् भनेर त्यो झुट्टा एलुमासलाई गाली गर्नुभएको थियो, विरोध गर्नुभएको थियो।
लुकाको सुसमाचार 8 अध्यायको 11 र 12 पदमा येशूज्यूले बिउ छर्नेको दृष्टान्तको कुरा गर्नुभएको छ। बिउ भनेको परमेश्वरज्यूको वचन हो भन्नुभएको छ। वचन सुनाएपछि वचन बुझ्न नसकुन्, उसले आफ्नो आत्माको मुक्ति लिन नसकुन् भनेर शैतानले उसको हृदयको वचन खोसेर लैजान्छ भन्नुभएको छन्। वचन सुनेपछि पनि के होला कसो होला भनेर अलमलिरहने दोधारमा रहिरहने मानिसहरू धेरै छन्। त्यस्तो मान्छेले आफ्नो आत्माको मुक्ति लिन नसकुन् भनेर शैतानले उसको हृदयमा भएको वचनहरू सबै खोसेर लान्छन्। आफ्नो आत्माको मुक्ति लिन नदिन धेरै बाधा दिन्छन्। परमेश्वरज्यूले, पवित्र आत्माज्यूले मानिसले आफ्नो आत्माको मुक्ति पाउने बनाउने काम गरिदिनुहुन्छ, तर शैतानले विश्वास गर्न नदिन काम गर्छन्, विरोध गर्छन्। प्रियहरू, शैतानले वचन प्रचार गर्न सजिलो गरी गर्न दिँदैन। शैतानले अन्त्यसम्म विरोध गर्ने काम गरिरहन्छन्। परमेश्वरज्यूको काम गर्ने ठाउँमा शैतान पनि गएर निरन्तर विरोध गर्छन्। 2 कोरिन्थी 4 अध्यायको 3 र 4 पदमा हेर्नुभयो भने यो संसारको देव भनेको शैतान हो। अविश्वासीहरूको समाजलाई अन्धो बनाइदिन्छन्। ख्रीष्टको महिमाको सुसमाचार तिनीहरूको हृदयमा चम्किन दिँदैन भन्नुभएको छ। शैतानले परमेश्वरज्यूको वचन नबुझेको मानिसहरूको समाजलाई अन्धो बनाइदिन्छ भन्नुभएको छ। महिमाको सुसमाचारको ज्योति चम्काउन त्यसले बाधा दिन्छन्। प्रियहरू, सुसमाचार प्रचार गर्ने काम भनेको शैतानसँग लडाईँ गर्ने काम हो। यो लडाईँ गर्नै पर्छ। यो कुरा सबैजनाले बुझ्नुपर्छ अनि यो काम गर्नै पर्छ। यसकारण हामीहरूले प्रार्थना गर्नुपर्छ, परमेश्वरज्यूको शक्ति धारणा गर्नुपर्छ, साहसी भएर प्रचार गर्नुपर्छ, नत्र भने शैतानसँग जित्न सक्दैन। शैतान पनि बलियो हुन्छ, त्यसको दूतहरू पनि धेरै छन्। शैतानले मूर्ति बनाएर पुज्न लगाउँछन्, झुटा धर्म स्थापना गरेर फसाउँछन्, सत्यलाई विश्वास गर्न नसक्ने गरी बाधा दिइरहन्छन्। शैतानले क्रिस्चियन धर्म समाजमा पनि बाइबलको वचनलाई उल्टा पाल्टा गरेर सिकाउन लगाउँछन्, झुटा सिद्धान्तहरू बनाएर सिकाउँछन्, अर्को सुसमाचार प्रचार गर्न लगाउँछन्। प्रियहरू, यसकारण विश्वासी भन्नेहरू चाहिँ धेरै छन्, तर सत्यलाई विश्वास गर्ने चाहिँ थोरै मात्र छन्। त्यो शैतानले भ्रममा फसाएर नरकमा लगिरहेको मानिसहरू अति नै धेरै छन्। क्रिस्चियन धर्म मान्ने समाजमा पनि यस्तो समस्याहरू धेरै छन्। येशूज्यूले मलाई प्रभुज्यू भन्नेहरू सबैजना स्वर्ग राज्यमा जाने छैन, जान सक्दैन भन्नुभएको छ। धेरै मानिसहरूले प्रभु भनेर पुकार्छन्, विश्वासी भन्छन्, तर परमेश्वरज्यूसँग चाहिँ सम्बन्ध हुन नसकेकोहरू धेरै छन्। किनभने उनीहरूसँग सत्य छैन, अनन्त जीवन पनि छैन, आफ्नो आत्माको मुक्ति निश्चित भएको छैन। शैतानले झुटा धर्महरू स्थापना गर्छन्। यसकारण 2 कोरिन्थी 11 अध्यायको 4 पदमा यदि कुनै व्यक्ति आएर हामीले प्रचार गरेको सुसमाचार भन्दा अर्कै येशू आत्मा र सुसमाचार प्रचार गर्यो भने तिमीहरू त्यसको सामु सजिलै झुक्दा रहेछौ भन्नुभएको छ। प्रेरितहरूले प्रचार नगरेको अर्कै येशू पनि छन्। यो अर्कै येशू भनेको को हो भने नक्कली येशू हो, झुटा येशू हो। सत्य भनेर विश्वास गर्न लगाउँछन्, तर नक्कली झुटा येशू हो, फसाउने येशू हो। नक्कली झुटा येशू भनेको को हो भने त्यसलाई विश्वास गरे तापनि त्यसले आत्माको मुक्ति दिन सक्दैन। पवित्र आत्मा पायो भनेर चिच्याउन, उफ्रिन, नाच्न लगाउँछन्, तर त्यसलाई भूत आत्मा, दुष्ट आत्माले फसाएको हो। मैले यस्तो घटनाहरू अति नै धेरै देखेको छु। मैले मोकोमा सुसमाचार प्रचार गरेको समयमा त्यहाँको कुनै पास्टर पनि आएर वचन सुनेको थियो। त्यसपछि हामीहरूले प्रचार गरेको वचन मन परेर उहाँले आफ्नो मण्डलीमा प्रचार गर्न मलाई एकपल्ट बोलाउनु भएको थियो। यसकारण त्यहाँ प्रचार गर्नको लागि गएको थियो। तर त्यहाँको सबैजनालाई चिच्याउने, कराउने, रुने, नाच्ने, भ्रमित, अन्य भाषा बोल्ने झुटा आत्मा, दुष्ट आत्मा लागिसकेको रहेछ। त्यहाँ 3 दिनसम्म चाहिँ प्रचार गरे, तर तिनीहरूले सुसमाचार सुन्न सक्ने गरी परिवर्तन गर्न सकेन। यसकारण मैले त्यो पास्टरलाई सोधेको थियो, यो मान्छेहरूले पवित्र आत्मा पाएको हो भनेर विचार गरेको हो भनेर सोधेको थियो।
त्यसपछि त्यो पास्टरले मलाई पाएको छ भनेर विचार गरेको छ रे भन्यो। मैले तिनीहरू घमण्डी छ कि छैन भनेर सोधेको थियो, घमण्डी छ भन्यो। तिनीहरूले संसारलाई प्रेम गर्छ कि गर्दैन भनेर सोधेको थियो, संसारलाई पनि प्रेम गर्छ भन्यो। झगडा गर्छ कि गर्दैन भनेर सोधेको थियो, झगडा पनि गर्छ भन्यो। दुष्ट आत्माले उफारेकोहरू नचाहेकोहरूले पनि पवित्र आत्माले यसरी गरेको हो भन्नेहरू धेरै छन्। आत्मालाई छुट्याउन नसक्नेहरू धेरै छन्। 2 कोरिन्थी 11:13 त्यस्ता मानिसहरू झुट्टा प्रेरितहरू र छली काम गर्नेहरू, प्रेरितको भेष धारणा गर्नेहरू मात्र हो। त्यस्ताहरूले अर्को येशू, अर्को आत्मा, अर्को सुसमाचार प्रचार गर्छ भन्नुभएको छन्। तिनीहरूले शैतानको काम गरेको हो। तिनीहरूले ख्रीष्टको प्रेरितको भेष धारणा गर्छन् तर झुट्टा प्रेरित हो। छलको काम गर्छन्, भ्रममा पारेर फसाउँछन्। तिनीहरू सबै शैतानको सेवकहरू हो। यो अचम्मको कुरा होइन, किनभने शैतानले पनि ज्योतिर्मय स्वर्गदूतहरूको भेष धारणा गर्छ। शैतानको दासहरूले पनि धार्मिकताको दासहरूको रूपमा आफूलाई परिवर्तन गर्छन्। तिनीहरूको अन्त्य तिनीहरूको काम अनुसार हुन्छ। शैतान पनि सुरुमा ज्योतिर्मय स्वर्गदूत थियो। यसकारण यो शैतान अहिले पनि झन् ज्योतिर्मय स्वर्गदूत जस्तै भएर नक्कल गरेर आउँछन् अनि फसाउँछन्। शैतानको दासहरूले पनि धार्मिकताको दासहरू जस्तै भएर मानिसहरूलाई असल जीवन जिउनुपर्छ, धर्मी जीवन जिउनुपर्छ भनेर सबै असल कुराहरू सिकाउँछन्। तर आत्माको मुक्तिको सुसमाचारलाई चाहिँ उसले भन्न सक्दैन, प्रचार गर्न सक्दैन। पाप गर्न पनि लगाउने र पाप गर्नु हुँदैन पनि भन्ने शैतानहरू छन्। असल जीवन जिए तापनि अर्को सुसमाचार दिएपछि नष्ट हुन्छन्। होसमा जिउने जीवन छैन भने येशूलाई विश्वास गरेको भन्ने मानिसहरू पनि दुष्ट आत्माको अधीनमा जिउनेहरू धेरै छन्। मत्तीको सुसमाचार 24:24 अन्त्यको समयमा झुट्टा प्रेरितहरू धेरै आउनेछन्, झुट्टा अगमवक्ताहरू धेरै आउनेछन् र धेरैजनालाई भ्रममा पारेर फसाउने छ भनेर येशूज्यूले भन्नुभएको छ। 2 थेसलोनिकी 2:9-10 पनि अन्त्यको समयमा शैतानको कामकाज बमोजिम पापको मानिस सारा शक्ति र छलपूर्ण चिन्हहरू र चमत्कार सहित र नाश हुनेहरूलाई छलमा पार्ने समस्त दुष्टता सहित आउनेछ, किनकि तिनीहरूले सत्यलाई प्रेम गर्न र त्यसरी बाँच्न इन्कार गर्छ भन्नुभएको छ। शैतानले भ्रमित कामहरू गर्छन्, शक्ति, चिन्ह, चमत्कार देखाउँछन्। झुट्टा अगमवक्ताहरूद्वारा चिन्हहरू देखाएर धेरै काम गर्छन्। अन्त्यमा झुट्टा ख्रीष्ट आउँछन्, सारा मानिसहरूलाई फसाउँछन्, अचम्मको चमत्कार देखाउँछ भन्नुभएको छन्। प्रकाशको पुस्तक 13 हेर्नुभयो भने आकाशबाट पृथ्वीमा आगो झार्ने कामहरू पनि गर्छ भन्नुभएको छन्। शैतानले मूर्ति बनाएर बोल्न लगाउँछ अनि मानिसहरूलाई पुज्न लगाउँछ, धेरै मानिसहरूलाई फसाउँछ भन्नुभएको छन्। होसमा नभएको मान्छेहरूलाई, आफ्नो आत्माको मुक्ति नलिएको मानिसहरूलाई शैतानले नरकमा लाँदैछन्। तर उसले म स्वर्गमा जाँदैछु भनेर विचार गरिरहेको छ। ऊ नरकमा जाँदैछन्। हामीहरूले शैतानको योजनालाई पनि थाहा पाउनु पर्छ। 2 कोरिन्थी 2:11 हेर्नुभयो भने शैतानको भ्रममा नफस्नको लागि शैतानको योजनालाई हामीहरूले बुझ्नुपर्छ भन्नुभएको छ। प्रियहरू, हामीहरूले सुसमाचार प्रचार गर्ने काम गर्न शैतानसँग लडाईँ गर्नै पर्छ। शक्तिशाली शत्रु शैतानसँग लडाईँ गर्न सजिलो हुँदैन। फिलिपीको पुस्तक 1:27-28 फिलिपी मण्डलीको सन्ताहरूले सुसमाचार प्रचार गर्ने काममा एउटै मन भएर मिलेर परिश्रम गरेको थियो। फिलिपी मण्डलीको सन्ताहरूले आफ्नो आत्माको मुक्ति पाउने बित्तिकै एउटै मनको भएको थियो। पावल प्रेरितसँग मिलेर सुसमाचार प्रचार गर्न एउटै मन भएर परिश्रम गरेको थियो। विरोधीहरूको केही कुरामा पनि डराएको थिएन भन्नुभएको छ। विरोधीहरूले पावल प्रेरितले सुसमाचार प्रचार गरेको कारण पक्रेर जेलको सबैभन्दा भित्रको कोठामा पावललाई थुनेर राखेको थियो। खुट्टामा ठिगोरो ठोकेर राखेको थियो। पावल र सिलासलाई मार्न योजना गरेको थियो। मण्डलीलाई निरन्तर सताएको थियो। तर यो सताउने विरोधीहरूसँग हामी डराउँदैनौँ भनेको छ। फिलिपीको सन्ताहरू साहसी भएको थियो।
हामीहरूले परमेश्वरज्यूको सुसमाचार प्रचार गर्यो भने परमेश्वरज्यू पनि हामीहरू सँगै रहिदिनुहुन्छन्। हामीहरूले शैतानसँग डराउनु हुँदैन। सुसमाचार प्रचार गर्यो भने परमेश्वरज्यूको शक्ति हामीहरूसँगै हुन्छन्। हामीहरूले शैतानसँग लडाईँ गर्नुपर्छ। हामी लडाईँ गर्नको लागि अगाडि बढ्नुपर्छ। शैतानलाई हामीले जित्नै पर्छ। परमेश्वरज्यू शैतानभन्दा शक्तिशाली हुनुभएको कारण शैतानलाई जित्न सक्ने शक्ति परमेश्वरज्यूसँग मात्र छन्। यसकारण हामीहरूलाई उहाँले जिताउनुहुन्छन्। 1 कोरिन्थीको पुस्तक 16 अध्यायको 9 पदको वचन सबैजनाले खोल्नुहोस्। 1 कोरिन्थी 16 अध्यायको 9 पदको वचनलाई सबैजनाले खोल्नुहोस्। 1 कोरिन्थी 16 अध्यायको 9 पदको वचनलाई सबैजनाले खोल्नुहोस्, सँगै पढ्नेछौँ। सँगै पढौँ। किनभने प्रभावशाली कामको एउटा ठूलो ढोका मेरो निम्ति खोलिएको छ अनि विरोध गर्नेहरू पनि धेरै छन्। पाउल प्रेरित जानुभएको हरेक ठाउँमा परमेश्वरज्यू पनि सँगै हुनुहुन्थ्यो। प्रचारको ढोका खोलेको थियो। धेरै आत्माहरूले मुक्ति पाउने काम भएको थियो। प्रभावशाली काम सुसमाचारको ढोका खोलेको छ भन्नुभएको छन् अनि विरोध गर्नेहरू पनि धेरै छन् भन्नुभएको छ। परमेश्वरज्यूको काम गर्ने ठाउँमा शैतानले पनि विरोध गर्छ। विरोधीहरू अति नै धेरै हुन्छन्। पुरानो करारमा पनि झुट्टो अगमवक्ताहरू धेरै थियो। येशूज्यू हुनुभएको समयमा यहुदी धर्मगुरुहरू सबैजना शैतानको सेवकहरू थियो। शैतानले प्रयोग गरेको थियो, विरोधीहरू भएको थियो। प्रेरितहरू हुनुभएको समयमा पनि झुट्टा प्रेरितहरू, छली दुष्ट काम गर्ने शैतानको सेवकहरू अति नै धेरै थियो। अहिले झन् धेरै भइसकेको छ। मैले पनि मेरो आत्माको मुक्ति पाउनुभन्दा अगाडि पनि 2 वर्ष जति पुलपिटमा खडा भएर प्रवचन दिएको थियो, बाइबलको वचन प्रचार गरेको थियो। मुक्ति पाउनुभन्दा अगाडि पनि प्रचार गर्न धेरै प्रयास गरेको थियो। पर्चहरू बनाएर बजारमा, पार्कहरूमा गएर प्रचार गरेको थियो। गाउँहरूमा पनि पसिना बगाउँदै गएर प्रचार गरेको थियो। मेरो आत्माको मुक्तिको निश्चित भएपछि पनि मैले यसरी नै प्रचार गरेर जीवन जिएको छु। मैले मेरो आत्माको मुक्तिको निश्चित पाएको 58 वर्ष भएको छ। मैले नसकेको कामहरू पनि छ, तर सकेसम्मको परिश्रम सबै गरेको छु। परमेश्वरज्यू नै सँगै रहिदिनु भएर काम गरिदिनु भएको कुरा बुझेको छु। मैले पनि पक्कासँग एउटा अनुभव भएको कुरा के हो भने सुसमाचार प्रचार गर्ने हरेक ठाउँमा शैतानले पनि जसरी भए पनि बाधा दिन्छ, विरोध गर्छ भनेर बुझेको छु। मैले चाहिँ 1969 सालदेखि सुरु गरेको हो। त्यो समय 8 वर्षभन्दा धेरै समय मोक्पो, खोङजु, सुनछोन, योसु, जिन्जु, थेजोन यो ठाउँहरूमा ओहोर दोहोर गरेर आराम नगरिकन प्रचार गरेको थियो। त्यो समयमा होनाम क्षेत्रमा हाम्रो मण्डली थिएन। यो सुसमाचार प्रचार गरेपछि त्यो ठाउँमा पनि आत्माको मुक्तिको काम निरन्तर बढेको थियो। आत्माको उद्धार निश्चित गर्ने व्यक्तिहरू झन्झन धेरै भयो। यो सुसमाचार प्रचार गरेर आत्माको मुक्तिको काम भएपछि त्यहाँको सबै क्रिस्चियन धर्म मान्ने झुण्डहरू सबैजना मिलेर हामीहरूलाई धेरै विरोध गरेको थियो। तिनीहरूको वरिष्ठ अगुवा भन्नेहरू, वरिष्ठ पास्टर भन्नेहरू सबैजना मिलेर हामीहरूलाई यिनीहरू क्रिस्चियन धर्म विरोधीहरू हो, यिनीहरूले अनौठो शिक्षा दिन्छ, हाम्रो मण्डलीलाई फुटाउँछ भनेर झुट्टा आरोपहरू गरेर विरोध गरेको थियो। त्यस्तो विरोधीहरू भए तापनि खुसीको कुरा के भएको थियो भने हामीले प्रचार गर्यो भने धेरै मानिसहरू आएर वचन सुन्नुहुन्थ्यो अनि धेरैजनाले आफ्नो आत्माको मुक्तिको निश्चित गर्नुहुन्थ्यो। परमेश्वरज्यूले नै हाम्रो विरोधीहरूलाई रोकिदिनुहुन्थ्यो, लडाईँ गरिदिनुहुन्थ्यो। त्यो समयमा अचम्मको कामहरू भएको थियो। तिनीहरूले हामीहरूलाई मार्ने योजना पनि बनाएको थियो, तर परमेश्वरज्यूले नै तिनीहरूसँग लडाईँ गरिदिनु भएको थियो। सुसमाचारको ढोका खोलेर आत्माको मुक्तिको काम गर्यो भने विरोधीहरू पनि धेरै आउँछन्। परमेश्वरज्यूको काम गर्ने ठाउँमा शैतानले पनि
आएर विरोध गर्ने काम 100% गर्छन्। तपाईहरूले मार्टिन लुथरको कुरा सुन्नुभएको छ होला। मार्टिन लुथर क्याथोलिकहरूको पिता थियो। उहाँले बाइबल कलेजमा धेरै परिश्रम गरेर सिकाउने काम गरेको थियो। मार्टिन लुथर राम्रो दिमाग भएको मान्छे थियो, तर क्याथोलिक क्रिस्चियनहरूले गरेको कामहरू देखेर शङ्का लागेको थियो। त्यो समयतिर पोप भनेको रोमी सम्राट भन्दा महान थियो। क्याथोलिक क्रिस्चियनहरू धेरै थियो। मार्टिन लुथरले रोमीको पुस्तक 1 अध्यायको 17 पदको वचन पढेर धर्मी विश्वासद्वारा जिउँछ भन्ने वचनबाट आफ्नो आत्माको मुक्तिको सुसमाचार बुझेको थियो। आफ्नो आत्माको मुक्तिको निश्चित गर्नुभएको थियो। परमेश्वरज्यूको अनुग्रह बुझेर आफ्नो आत्माको मुक्ति पाएपछि क्याथोलिक क्रिस्चियन भन्नेहरूले गरेको कामहरू झुट्टा नक्कली भएको स्पष्ट भएको थियो। यसकारणले त्यो झुट्टा नक्कली कुराहरू 95 वटा टिप्पणी गरेर क्याथोलिकहरूको संगति भवनको ढोकामा टाँसिदिएको थियो। तर विरोध गर्न एकजना पनि आएन। धेरै समयसम्म यस्तो झुट्टा नक्कली कुरामा फसाएको कुरा थाहा पाएकोहरूले चाहिँ त्यस्तो क्याथोलिकहरूलाई विरोध गरेको थियो। त्यसपछि रोमको क्याथोलिक पोपले विरोध गर्नेहरूलाई मारेको थियो, कष्ट दिएको थियो। पोप र पिता भन्नेहरू मिलेर सताएको थियो। तिनीहरूले पाप क्षमाको प्रमाणपत्र भनेर झुट्टा प्रमाणपत्रहरू बनाएर बेचेर सन्त पत्रुस मण्डली भन्ने भवन पनि बनाएको थियो। मार्टिन लुथरले तिनीहरूको नक्कली झुट्टा कुराहरू थाहा पाएको थियो। त्यसकारण झगडा गरेको थियो, विरोध गरेको थियो। क्याथोलिकहरूको पोपले मार्टिन लुथरलाई पिता पदबाट निकालेको घोषणा पत्र पठाएको थियो। त्यो घोषणा पत्रलाई मार्टिन लुथरले मानिसहरूको अगाडि आगोले जलाइदिएको थियो। मार्टिन लुथरले क्याथोलिकहरूसँग लडाईँ सुरु गरेको थियो। मार्टिन लुथरलाई क्याथोलिकहरूले अन्डा फुटाएको जस्तै मार्ने योजना गरेको थियो। मार्टिन लुथरले परमेश्वरज्यूको शक्तिमा भरोसा गरेर लडाईँ गरेको थियो। त्योभन्दा अगाडि पनि क्याथोलिकहरूले क्रिस्चियनहरू धेरैलाई मारेको थियो, आगोले जिउँदै जलाएर मारेको थियो। मार्टिन लुथरलाई पनि मार्ने योजना गरेको थियो, तर मार्टिन लुथरले पनि साहसी भएर लडाईँ गर्यो, जित्यो। मार्टिन लुथर आफ्नो आत्माको मुक्ति निश्चित भएको साहसी बलियो व्यक्ति थियो, लडाईँ गर्ने व्यक्ति थियो। परमेश्वरज्यूले मार्टिन लुथरलाई सुरक्षा गरिदिनु भएको थियो। मार्टिन लुथरलाई मार्नको लागि अदालतले पनि अनुमति दिएको थियो। मार्टिन लुथरलाई मार्नेलाई चाहिँ सजाय छैन भनेर अदालतले घोषणा गरेको थियो। मार्टिन लुथरको साथीहरू चाहिँ अब लुथरलाई मार्छ होला भनेको थियो। लुथर अदालतबाट निस्किएर आइरहेको समयमा एउटा ठुलो जमिनदारले आफ्नो कामदारहरू प्रयोग गरेर लुथरलाई अपहरण गरेर एउटा सहरको जमिन मुनि कोठा बनाएर त्यो भित्र थुनेर राखेको थियो। किनभने लुथरलाई यसरी राखेन भने यो क्याथोलिकहरूले मार्छ होला भनेर उसलाई चिन्ता लागेको थियो। त्यसपछि त्यो ठाउँमा बसेर लुथरले नयाँ करारको पुस्तकहरूलाई जर्मनी भाषामा उल्था गरेको थियो। लुथरलाई राखेको त्यो सानो कोठामा मैले पनि गएर हेरेको छु। लुथरले वचन उल्था गर्न प्रयोग गर्नुभएको सानो टेबल अहिले पनि त्यहाँ छन्। मैले यो टेबललाई पनि देखेको छु, सुरक्षा गरेर राखेको छ। परमेश्वरज्यू नै मार्टिन लुथरको साथमा रहिदिनु भएर जित्न दिनुभएको थियो। मेरो चट्टान, मेरो ढाल, मेरो मुक्तिको टोप भनेर मार्टिन लुथरले बनाएको भजन हामीहरूले पनि अहिले गाउँदैछ। मार्टिन लुथरले गाउने भजनमा यो शब्दहरू राखेको थियो, शैतानलाई येशूज्यूले जित्नु भएको छ, हामीले पनि शैतानलाई जित्न लडाईँ गर्नुपर्छ। सन्तहरू मिलेर बलियो भएर शैतानलाई जित्नुपर्छ। सत्यको जित हुन्छ, परमेश्वरजीले जित्न दिनुहुन्छ। प्रोटेस्टेन्ट क्रिस्चियन यसरी सुरु भएको हो। प्रोटेस्टेन्ट भनेको क्याथोलिक सम्प्रदायबाट अलग भएकोहरू हो।
धेरै ठूलो लडाईँ गरेर जितेको थियो। यसकारण प्रोटेस्टेन्ट क्रिस्चियनहरू सुरु भएको हो। यस्तो कामहरू अहिले पनि निरन्तर भइरहेको छ। 1 थेसलोनिकी 2 अध्यायको 2 पदको वचनलाई सबैजनाले खोल्नुहोस्। 1 थेसलोनिकी 2 अध्यायको 2 पदको वचन सबैजनाले खोल्नुहोस्। 1 थेसलोनिकी 2 अध्यायको 2 पदको वचन सबैजनाले सँगै पढ्नेछौँ। सँगै पढौँ। हामीले अघिबाटै फिलिप्पीमा कष्ट भोग्यौं र अपमानित भयौं भन्ने कुरा तिमीहरूलाई थाहा छ। तर घोर विरोध छँदाछँदै पनि परमेश्वरको सुसमाचार प्रचार गर्न हामीलाई परमेश्वरमा साहस मिलेको थियो। फिलिप्पीमा सुसमाचार प्रचार गरेको कारण पावल प्रेरितलाई धेरै विरोध गरेको थियो। तिनीहरूले घोर विरोध गरे तापनि पावल प्रेरितले चाहिँ निरन्तर सुसमाचार प्रचार गर्नुभएको थियो। सुसमाचार प्रचार शैतान, झुट्टा र नक्कलीहरूसँग लडाईँ गर्दै गर्नुपर्छ। यसकारण लडाईँ गर्न मर्नको लागि पनि तयार गरेर लडाईँ गर्नुपर्छ। मर्नको लागि डराउनेहरूले लडाईँको मैदानमा गएर लडाईँ गर्न सक्दैन। घोर विरोध गरे तापनि पावल प्रेरितले सुसमाचार प्रचार गर्नु भएको थियो। सुसमाचार सजिलोसँग प्रचार हुँदैन। हामीहरूलाई सुसमाचार प्रचार गर्न धेरैले आफ्नो जीवन दिएर परिश्रम गर्नुभएको छ। येशूजीले क्रुसमा मरिदिनु भएको छ। प्रेरितहरूले शहीद भइदिनु भएको छ। प्रचारकहरू, विश्वासी सन्तहरू धेरैजनाले मरिदिनु भएको छ। यो संसारमा विभिन्न लडाईँहरू गर्ने गर्छन्। ती लडाईँहरू मध्ये कम्युनिस्टहरूले आफ्नो शासन गर्नको लागि ठूलो लडाईँहरू गरेको थियो। दक्षिण कोरियालाई पनि कम्युनिस्टहरूले निल्नै लागेको थियो। यी सुङमान राष्ट्रपति नभएको भए दक्षिण कोरियाको अवस्था धेरै खतरा थियो। कम्युनिस्टहरूले उत्तर कोरियालाई खाइसकेपछि दक्षिण कोरियालाई पनि निल्न खोजेको बेला संसारको धेरै देशहरूले शान्तिको प्रस्ताव गरेको थियो। कम्युनिस्टहरूको विरोधमा लडाईँ गरेर धेरै मानिसहरू मरेको थियो। किन मरेको थियो भने स्वतन्त्रताको लागि मर्नु परे तापनि लडाईँ गर्छु भनेर लडाईँ गरेको थियो। स्वतन्त्रता र शान्तिको लागि उहाँहरूले लडाईँ नगरेको भए हामीहरूले अहिले स्वतन्त्र पाउने थिएन। हामीहरू पनि बन्धनमा पर्नुपर्ने थियो। उनीहरूको अधीनमा रहनु पर्ने थियो। यसरी नै हामीहरूले पनि शैतानसँग लडाईँ गर्नुपर्छ। कम्युनिस्टहरूसँग गरेको लडाईँ भन्दा हाम्रो ठूलो लडाईँ शत्रु शैतानसँग गर्ने लडाईँ हो। परमेश्वरजीको विरोधी र हामीहरूको विरोधी शैतानसँग गर्ने लडाईँ हो। 1 सामुएल 17 अध्यायको 34 र 35 पदमा हेर्नुभयो भने दाउदले बेथलेहममा आफ्नो बुबाको भेडाको बगाललाई गोठालो गरेको थियो, हेरचाह गरेको थियो। बाँसो, सिंह, भालुले आफ्नो भेडा लग्यो भने दाउद डराएर भागेको थिएन। दाउदले पछ्याएर गएर सिंह, भालुलाई आक्रमण गरेको छ। तिनीहरूको मुखबाट आफ्नो भेडालाई खोसेको छ। सिंहको रौँ समातेर त्यसलाई कुटेर मारेको छ। सिमसोनले पनि शत्रुलाई त्यसरी मारेको थियो। दाउदले पनि शत्रु गोल्यातसँग लडाईँ गर्न जाँदा सिंह र भालुको मुखबाट बचाउनु भएको परमेश्वरजीले त्यो गोल्यात शत्रुसँग पनि मेरो परमेश्वरजीले मलाई विजय दिनुहुन्छ भनेको छ। यो अनुभव नभएको भए गोल्यातको अगाडि दाउद जान सक्ने थिएन। दाउदले गोल्यातलाई हानेर मारेको छ। दाउद चाहिँ असल गोठालो, येशूज्यूको छाया हो। शैतानको टाउको फुटाउने येशूज्यूको छाया हो। दाउदको विजय इस्राएलीहरूको विजय भएको छ। दाउद इस्राएलीहरूको राजा भएको छ। अहिले पनि परमेश्वरज्यूको बगालको भेडाहरूलाई शैतानले नरकमा लान धेरै प्रयास गर्दैछन्, धेरै विरोध गर्छन्। परमेश्वरज्यूको बगाललाई शैतानबाट सुरक्षा गर्न सजिलो हुँदैन। हामीहरूले सुसमाचार प्रचार गरेर
शैतानसँग लडाईँ गर्नुपर्छ। मर्नै परे तापनि लडाईँ गर्नै पर्छ। फिलिप्पीको पुस्तक 1:30 त्यही सङ्घर्ष जो तिमीहरूले ममा देख्यौ र मसँग छ भने अहिले सुन्दछौ, त्यसैमा तिमीहरू लागेका छौ भन्नुभएको छ। फिलिप्पी मण्डलीले पनि पावलले जस्तै सुसमाचार प्रचारको लागि लडाईँ गर्नुपर्छ भनेको कुरा हो। मैले फिलिप्पीमा प्रचार गर्दाखेरि जे भएको थियो त्यो तपाईहरूले पनि देखेको छ। अहिले पनि रोममा सुसमाचार प्रचार गरेको कारण जेलमा थुनेको कुरा इपाफ्रोडिटसबाट तपाईहरूले देखेको र सुनेको छ भनेको हो। तपाईहरूले पनि यसरी नै लडाईँ गर्नुपर्छ भनेको हो। हामीहरूले पनि यसरी लडाईँ गर्नुपर्छ। सुसमाचार प्रचार गर्नको लागि कष्ट हुन्छ, लडाईँ हुन्छ। यो कुराहरू स्वाभाविक कुरा हो, गर्नै पर्ने कुरा हो। हामीहरूले यस्तो कुराहरूबाट अलग हुन पाउँदैन। लडाईँ गर्न जानै पर्छ। परमेश्वरज्यूले संसारलाई सृष्टि गर्नु भएर मानव इतिहास सुरु गर्नुभएको समयदेखि नै यो संसारको अन्त्य हुने समयसम्म परमेश्वरज्यू र शैतानको लडाईँ निरन्तर हुन्छन्। तर प्रियहरू, परमेश्वरज्यूले पनि मानिसको माध्यमबाट काम गर्नुहुन्छ अनि शैतानले पनि मानिसको माध्यमबाट काम गर्छन्। परमेश्वरज्यूको पक्षमा भएर शैतानसँग लडाईँ गर्नुपर्छ अथवा शैतानको पक्षमा भएर परमेश्वरज्यूको विरोध गर्नुपर्छ। यो काम गर्नै पर्ने काम हुन्छ। हामीहरू परमेश्वरज्यूको पक्षमा उभिसकेको मानिसहरू हो। अब डराएर भाग्ने भगुवा होइन, मर्नै परे तापनि लडाईँ गरेर जित्ने बलियो सेना हुनुपर्छ। उज्यालो र अँध्यारोको लडाईँ, असल र खराबको लडाईँ, सत्य र झुट्टाको लडाईँ, परमेश्वरज्यूको पक्षको र दुष्ट शैतानको पक्षको लडाईँ हुन्छ। यो लडाईँ अदृश्य ठुलो लडाईँ हो, आत्मिक लडाईँ हो। हाम्रो लडाईँ शैतान र त्यसको दूतहरूसँग हो। शैतानले गरेको योजना हामीहरूलाई थाहा छ। हामी डराउनु हुँदैन। 100% जित येशूज्यूको हो। हाम्रो जित हुन्छ। शैतान झुट हो, शैतान झुटको पिता हो, शैतान हत्यारा हो। हामीहरूले जित्ने हतियार के हो भने परमेश्वरज्यूको अनुग्रह र सत्यको वचन हो। हाम्रो हतियार यो कुरा हो। परमेश्वरज्यूको शक्तिमा हामीले भरोसा गर्नुपर्छ। क्रिस्टको सेनाले धेरै कष्ट भोग्नुपर्छ। क्रिस्टको असल सिपाही चाहिँ हामीसँग दुःख भोगमा सहभागी हौ भन्नुभएको छ। प्रियहरू, शक्ति भएको बलियो असल सेना हुनका लागि तालिम लिनुपर्छ। 1 पत्रुस 1:5-6-7 हेर्नुभयो भने आखिर समयमा प्रकट हुन आँटेका मुक्तिको निम्ति तिमीहरू विश्वासद्वारा परमेश्वरको शक्तिबाट सुरक्षित राखिएको छ भन्नुभएको छन्। हामीहरूले आत्माको मुक्ति लिइसकेपछि अब हाम्रो शरीरको मुक्ति नभएसम्म हामीहरूलाई परमेश्वरज्यूको शक्तिले सुरक्षा गरिदिनुहुन्छन्। मुक्ति लिएको दिनदेखि परमेश्वरज्यूको राज्यमा जाने दिनसम्म परमेश्वरज्यूको सुरक्षा हामीले पाउँछ। तर थोरै समयको लागि हामीहरूले परीक्षा र कष्ट भोग्नुपर्छ। प्रियहरू, हामीहरूलाई यो संसारमा परीक्षा र कष्ट छ, तर यो कुराहरूसँग रमाउनु पर्छ। यो कुराहरूले हामीहरूलाई आगोबाट खारिने तर नष्ट भएर जाने सुनभन्दा पनि मूल्यवान विश्वास, प्रशंसा, महिमा र आदर पाउँछ भन्नुभएको छ। क्रिस्चियनहरूलाई बलियो, परिपाकको, साहसी हुनको लागि विभिन्न प्रकारको परीक्षाहरू हुन्छन्। तालिमको लागि दुःख कष्ट हुन्छ। असल सुन हुनको लागि आगो भित्र पनि जानुपर्छ, पानी भित्र पनि जानुपर्छ, मार्तोलले पनि पिर्नुपर्छ। म खारिएको, परिपाकको, बलियो हुन, जित्ने मानिस हुनको लागि प्रभुले तालिम दिनुहुन्छ। यो कुरालाई सबैजनाले बुझ्नुपर्छ। सबैजनाले हरेक समय याद गर्नुपर्छ। तालिम नलिएसम्म जित्ने बलियो सेना हुन सक्दैन। तालिम नगरेको सेनाले लडाईँमा गएर जित्न सक्दैन। सेनामा पनि
विशेष तालिम लिएको सेनाहरूले अझै झन् ठुलो लडाई, धेरै लडाईहरू जित्न सक्छन्। लडाई गरेपछि हार्दैन, जित्न सक्छन्। यो कुरालाई बुझ्नै पर्छ। साधारण मानिसहरूले गर्न नसक्ने तालिम गर्ने सेनाहरू हुन्छन्। यो तालिम सफल भएपछि बलियो, साहसी, जित्ने, आदरणीय, प्रशंसनीय सेना हुन्छन्। क्रिस्टको सेना भए तापनि केही पनि तालिम लिएको छैन भने उसँग केही पनि शक्ति हुँदैन। अलिकति गाह्रो हुने बित्तिकै अब म मर्ने भए भन्छन्, चिन्ता गर्छन्, निराश हुन्छन्, डराउँछन्, गनगन गर्छन्, विरोध गर्छन्। कुनै मानिस प्रचारक हुन सक्ने मानिस हो, तर ऊ प्रचारक हुँदैन, किनभने उसले तालिम गर्दैन, उसलाई तालिम गर्न मनै पर्दैन। अल्छे हो। प्रियहरू, तालिम गर्नु पर्छ, असल प्रचारक हुनुपर्छ। हामीहरू सबैजनाले बलियो तालिम लिनुपर्छ। परमेश्वरजीले हामीहरूलाई विभिन्न प्रकारले तालिम दिएर सिद्ध बनाउन चाहनुहुन्छ। परमेश्वरजीले योसेफलाई पनि तालिम दिनुभएको थियो, मूसालाई पनि तालिम दिनुभएको थियो। पुरानो करारको सबै अगमवक्ताहरू, नयाँ करारको प्रेरितहरू सबैजनालाई परमेश्वरजीले दुःख र कष्टको माध्यमबाट नम्र र बलियो बनाउनु भएको थियो, प्रख्यात व्यक्तिहरू बनाउनु भएको थियो, शैतानसँग जित्ने बलियो सेना बनाउनु भएको थियो। सेनामा भर्ना भएको सिपाहीले आफ्नो अरू धन्दामा अल्झदैन, उसले भर्ना गर्नेलाई सन्तुष्ट पार्ने लक्ष्य गर्छ। हामीहरूलाई सेनामा भर्ना गरेर सिपाही बनाउनु भएको व्यक्ति येशू ख्रीष्ट हो। हाम्रो प्रधान सेनापति येशू ख्रीष्ट हो। प्रधान सेनापति येशूज्यूले हामीहरूलाई सिपाही हुन बोलाउनु भएको छ। तर सिपाहीहरूले तालिम गरेन भने, अल्छे भयो भने सेनापतिले यस्तो सिपाहीहरूलाई लडाई गर्न प्रयोग गर्न सक्दैन, उहाँलाई खुसी पार्न सक्दैन। सेनामा भर्ना गरिदिनु भएको येशू ख्रीष्टलाई खुसी पार्नको लागि हामीले तालिम लिनुपर्छ, परिश्रम गर्नुपर्छ, अनि बलियो भएर, साहसी भएर जित्ने सेना बन्नुपर्छ। यस्तो तालिम लिएकोहरूले लडाई गर्न सक्छन्, जित्न सक्छन् अनि बचाउन सक्छन्। हिब्रूको पुस्तक 5:8 र 9 पदमा हेर्नुभयो भने उहाँ परमेश्वरजीको छोरा हुनुहुन्थ्यो, तर उहाँले पनि आफूले भोग्नुभएको कष्टद्वारा आज्ञा पालन गर्न सिक्नुभयो अनि सिद्ध हुनुभयो भन्नुभएको छ। येशूज्यूले परमेश्वरजीको छोरा भएर, कष्ट भोग्नु भएर आज्ञा पालन गर्न सिक्नुभयो। उहाँले हाम्रो लागि उदाहरण दिनुभएको छ, उहाँ सिद्ध हुनुभयो। 1 पत्रुस 5:10 पदमा तिमीहरूलाई बोलाउनु हुनेले केही बेर कष्ट भोगेपछि उहाँले नै तिमीहरूलाई फेरि नयाँ पार्नुहुनेछ, स्थिर पार्नुहुनेछ, शक्तिशाली पार्नुहुनेछ भन्नुभएको छ। हामीहरूलाई बोलाएर स्वर्ग राज्यको महिमा दिनुहुनेले हामीहरूलाई एकछिन कष्ट भोग्न दिएर हामीहरूलाई सिद्ध बनाउनुहुन्छन्, स्थिर पार्नुहुन्छन्, बलियो बनाउनुहुन्छन्, शक्तिशाली बनाउनुहुन्छन्। कष्टको माध्यमबाट हामीहरूलाई यस्तो बनाइदिनुहुन्छन्। हाम्रो अगाडि राखिदिनु भएको महिमालाई हेर्नुपर्छ। प्रभुजीको लागि मर्न पायो भने महिमा पाउँछ, डराउनु हुँदैन, इनाम पाउँछ। मर्न डराउने मान्छे येशू ख्रीष्टको असल सिपाही हुन सक्दैन। हामीहरू एकचोटि मर्न निश्चित छ। हामीहरू बलियो भएर प्रभुजीको अगाडि जानुपर्छ। यस्तो वचनहरू बाइबलमा धेरै भन्नुभएको छ। एफिसी 3:16 पदमा हेर्नुभयो भने पवित्र आत्माले तिमीहरूको भित्री मानिस शक्तिशाली पारुन् भन्नुभएको छ। पवित्र आत्माज्यूले हाम्रो भित्री मानिस बलियो बनाइदिनुहुन्छ। तालिम लिएको सेना पवित्र आत्मा र शक्तिले बुद्धिमान भएर साहसी बलियो सिपाही हुन सक्छन्। यसकारण सुसमाचार प्रचार गर्न बलियो हुन्छ। शैतानको सेनाहरूसँग लडाई गरेर जित्न सक्छन्। आफ्नो आत्माको मुक्तिको निश्चित भएकोहरूले म येशू ख्रीष्टको सेना हो भनेर याद गर्नुपर्छ। एकछिन पनि भुल्नु हुँदैन। बलियो भएर लडाई गर्नुपर्छ। येशू ख्रीष्टले क्रुसमा दुःख कष्टबाट
पूरा गरिदिनु भएको आत्माको मुक्तिको सुसमाचार प्रचार गर्न क्रिस्चियनहरूले दुःख कष्ट भोग्नुपर्छ। शत्रु शैतानसँग लडाईँ गर्नुपर्छ। सुसमाचार प्रचार गर्ने क्रिस्चियनहरूको दुःख कष्टको माध्यमबाट अर्को आत्माहरूले पनि मुक्ति पाउन सक्छ। परमेश्वरज्यूले नै यसरी निर्णय गरिदिनु भएको छ। यसकारण प्रेरितको पुस्तक 20 अध्यायको 24 पदमा पाउल प्रेरितले प्रभु येशूबाट पाएको सेवा परमेश्वरज्यूको अनुग्रहको सुसमाचार प्रचार गर्नको लागि म आफ्नो जीवनलाई कुनै मोलको ठान्दिन भन्नुभएको छ। आत्माको मुक्तिको सुसमाचार प्रचार गर्न, परमेश्वरज्यूको अनुग्रहको सुसमाचार प्रचार गर्न पावलले आफ्नो सबै जीवन अर्पण गर्नुभएको थियो। 2 कोरिन्थी 11 अध्यायको 23 पददेखि हेर्नुभयो भने पावल प्रेरितले यो सुसमाचार प्रचार गर्न भोग्नु भएको दुःख कष्टहरू बताउनु भएको छ। धेरै परिश्रम गर्नुभएको थियो, जेलमा धेरै चोटि बस्नु भएको थियो, कोर्राको पिटाइ पनि अनगिन्ती खाएको थियो। 5 पल्ट एक कम 40 गरी कोर्राको पिटाइ खाएको थियो। 3 पल्ट लौरोले पिटेको थियो, ढुङ्गाले हानेर मारेको थियो, तर फेरि पनि जीवित हुनुभएको थियो। बारम्बार नदीको जोखिममा, डाकुहरूको जोखिममा, आफ्नै जातिको जोखिममा, झुट्टा भाइहरूको जोखिममा परेको थियो। अनिदो रातमा, भोकामा, प्यासामा, जाडोमा, नग्नतामा जिउनु परेको थियो। अन्तिममा घाँटी काटेर मारेको थियो। हामीहरू पनि उहाँको पछि पछ्याएर जानुपर्छ। यसरी पछ्याएर जाँदाखेरि मर्नु पर्यो भने सबैभन्दा ठुलो विजय हुन्छ। यसकारण हामीहरू कोही पनि डराउनु हुँदैन। डराउनु पर्ने खाँचो एउटा पनि छैन। हिब्रूको पुस्तक 12 अध्यायको 4 पदमा तिमीहरूले रगत बगाउनु पर्ने सम्मको लडाईँ गरेको छैन भनेको छ। हामीहरूले दुष्ट शैतानको विरोधमा लडाईँ गर्नुपर्छ। यो लडाईँ रगत बगाउने गरी मर्ने गरी गर्नुपर्छ। रगत बगाउन मर्न डराउनु हुँदैन। जो प्रभुज्यूसँग मर्छन् ऊ प्रभुज्यूसँगै जिउन पाउँछ, प्रभुज्यूसँगै राज्य गर्न पाउँछ। प्रभुज्यूको सबै प्रेरितहरूले सुसमाचार प्रचार गरेर मर्नु भएको छ, शहीद हुनुभएको छ। आइया आत्था गरेर सुत्ने खाटमा पल्टेर मर्नु भएको छैन। सुसमाचार प्रचार गरेर बलियो भएर साहससँग शहीद भएर मर्नु भएको छ। हामीहरू पनि अन्तिम क्षणसम्म सुसमाचार प्रचार गरेर बलियो भएर प्रभुज्यूबाट शाबास पाएर मर्नुपर्छ। अन्तिम लडाईँ लड्ने सेनाहरू हामीहरू हो। एफिसी 6 अध्यायको 12 पदमा हामीहरूको लडाईँ शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताहरू, वर्तमान अन्धकारका संसारिक शासकहरूको विरुद्ध, आकाशमा भएका आत्मिक दुष्टहरूको विरुद्धमा भन्नुभएको छ। लडाईँको हतियार हामीहरूलाई दिनुभएको छ। सत्यको कम्बर पेटी, धार्मिकताको छाती पाता, परमेश्वरज्यूको जीवित वचन तरबार, तोप मुक्ति धारणा गरेर शत्रु शैतानसँग लडाईँ गर्नुपर्छ। 1 पत्रुस 5 अध्यायको 8 र 9 पदमा सचेत रहो, जागर रहो। तिमीहरूको शत्रु शैतानले खानको लागि खोजी हिँडिरहेको छ भन्नुभएको छन्। शैतानले दिन रात खोजेर हिँडिरहेको छ, भेटेपछि पतन बनाउँछ। आत्माको मुक्ति नलिनेहरूलाई नरकमा लान्छन्। यसकारण अब हामीहरूले पनि के गर्नुपर्छ भने त्यो आत्मा बचाउनको लागि दिन रात परिश्रम गर्नुपर्छ। त्यो शैतानलाई विरोध गर्नुपर्छ। त्यसपछि त्यो शैतान भागेर जान्छ। शैतान हामीहरूले विरोध गरेर लडाईँ गर्यो भने भागेर जान्छन्, किनभने हामीहरूसँग परमेश्वरज्यू पनि हुनुहुन्छन्। शैतानको टाउको फुटेको छ। शैतानको सेनाहरूसँग डराउनु हुँदैन। 100% विजय हाम्रो हो। रोमीको पुस्तक 16 अध्यायको 20 पदमा शान्तिको परमेश्वरज्यूले शैतानलाई चाँडै नै तिमीहरूको खुट्टा मुनि कुल्चाउनु हुनेछ भन्नुभएको छ। शैतानलाई परमेश्वरज्यूले, येशूज्यूले कुल्चिनु भएको छ अनि त्यो शैतानलाई पक्रेर त्यसको टाउकोमा हामीहरूको खुट्टाले पनि कुल्चन लगाउनु हुन्छन्। प्रकाशको पुस्तक 3 अध्यायको 21 पदमा जसले जित्छ त्यसलाई म मेरो सिंहासनमा मसित बस्न दिनेछु, जसरी म आफैले पनि जिते र मेरा पितासँग उहाँको सिंहासनमा बसेको छु भन्नुभएको छन्। जित्नेहरूलाई प्रभुज्यूसँगै महिमाको सिंहासनमा बस्न दिनुहुन्छन्।
येशूज्यूले जित्नु भएर सिंहासनमा बस्नु भएको छ। जित्नेहरूलाई पनि त्यसरी नै बस्न दिनुहुन्छन्। मर्ने गरी लडाईँ गर्यो भने जित्छन्। लडाईँ गर्नै पर्छ प्रियहरू, जित्नै पर्छ। प्रकाशको पुस्तक 12 अध्यायको वचनलाई सबैजनाले खोल्नुहोस्। प्रकाशको पुस्तक 12 अध्यायको 11 पदको वचनलाई सबैजनाले खोल्नुहोस्। 12 अध्यायको 11 पदको वचन सबैजनाले खोल्नुहोस्। सँगै पढ्नेछौँ, सँगै पढौँ। तिनीहरूले थुमाको रगत र आफ्नो गवाईको वचनको कारण त्यसलाई जितेका छन् र तिनीहरूले मृत्यु समय पनि आफ्नो ज्यानको माया राखेनन्। यहाँ तिनीहरू भनेको धेरै दाजुभाइ दिदीबहिनीहरूले येशूज्यूको रगत र आफ्नो गवाईको कारणले शैतानलाई जितेको कुरा गर्नुभएको छ। प्राचीन सर्प शैतान दुष्टलाई जितेको छ। थुमाको रगत र आफ्नो गवाईको वचनले त्यसलाई जितेको छ। त्यसकारण शैतानसँग जित्ने हाम्रो हतियार प्रभुजीको रगत र वचन हो, गवाईको वचन हो। उहाँहरूले मृत्यु समय आफ्नो ज्यानको माया गर्नुभएको थिएन। सुसमाचार प्रचार गर्ने मानिसहरूले मृत्युसम्म आफूलाई प्रेम गरेको छैन, प्रभुज्यूलाई प्रेम गरेको छ। उहाँहरूले जितेको छ। यस्तो व्यक्तिहरू प्रभुज्यूसँगै महिमामा बस्न पाउँछन्। अब 1 हप्तापछि हुने प्रचार गोष्ठीमा शैतानसँग हाम्रो लडाईँ हुन्छ भनेर बुझ्नै पर्छ। शैतानले नरकमा लगिरहेको मानिसहरूलाई त्यो शैतानको मुखबाट खोसेर बचाइदिनु पर्छ। दाउदले गोल्यातको निधारमा हानेर मारेको जस्तै यो लडाईँ हामीहरूले पनि गर्नुपर्छ। प्रभुज्यूले जित्नु भएको लडाईँमा हामीहरू पनि सहभागी हुनै पर्छ। अलिकति पनि डराउनु पनि खाँचो छैन। परमेश्वरज्यूले नै हामीहरूलाई जित्न दिनुहुन्छ। यसपालि पनि सुसमाचार प्रचार गरेर शैतानसँग जितेर धेरै आत्माहरूले आफ्नो जीवन पाउन सक्ने गरी काम गर्नको लागि सबैजनालाई अनुरोध छ। सँगै प्रार्थना गर्नेछौँ। अनुग्रही हाम्रो परमेश्वर पिताज्यू, यो अन्त्यको समयमा हामीहरूलाई उद्धार गरिदिनु भएको छ। प्रभुज्यूको मण्डलीमा रहन वचनले बलियो हुन दिनुभएको छ। पवित्र आत्माको शक्तिले बलियो साहसी बनाइदिनु भएको छ। शैतानसँग लडाईँ गर्न, आत्माहरूलाई बचाएर परमेश्वरज्यू कहाँ फर्काएर ल्याउने काम गर्न दिनुभएको छ। धन्यवाद चढाउँछौँ। यो वर्षको गर्मी ऋतुको ठुलो संयुक्त बाइबल गोष्ठीमा पनि सबै दाजुभाइ दिदीबहिनीहरूलाई प्रभुज्यूको रगत, वचन र शक्तिले बलियो बनाइदिनुहोस्, लडाईँ गर्न सक्ने बनाइदिनुहोस्। यसपालि पनि शैतान र मृत्युको बन्धनमा भएको मानिसहरूलाई उद्धार गरेर बचाएर परमेश्वरज्यू कहाँ फर्काएर ल्याएर परमेश्वरज्यूको ठुलो महिमा गर्न सक्न हामीहरू सबैजनालाई सहयोग गरिदिनुहोस्। परमेश्वरज्यूको अनुग्रह हामीहरूलाई झन प्रशस्त गरिदिनुहोस्। परमेश्वरज्यूले हामीहरूलाई वचन, शक्ति, बुद्धि र साहस झन थपिदिनुहोस्। परमेश्वरज्यूको ठुलो काम गर्न सक्न हामीहरू सबैजनालाई प्रयोग गरिदिनुहोस्। हाम्रो प्रभु येशू ख्रीष्टको नाममा प्रार्थना चढाउँछौँ। आमेन।